क्लेसोदे प्रिसोदे छेज्यालो आजिखे आजिमा छेज्यालो फ्योफुल नमस्कार शुभ सन्ध्या नेपालबाट अन्तर्राष्ट्रिय तमु परिषदै आयोजना लबा चुतुरुरी नेपाल नेरो औ हिलर सोदन टिबा उ खयौ खयौ टिबा तान तमुमै खाखु थसी तिया चु भर्चुअल तुरुरी न्योनी बालो प्रेतबा चु छ्याबा तिरी तानलाई कैसै नोर्सिन तेबमु दै नमकमु प्लिरो सम्बन्ध तबा चु तुरुरबे तिया सोक्लो दिनरबे तुरुरी मो न्यो अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदले आयोजना गरेको 4 दिवसीय अन्तर्राष्ट्रिय तमु गुरुङ संवाद श्रृङ्खला 2020 को आज तेस्रो दिनको कार्यक्रममा यो मिटिङ कक्षमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू र विभिन्न फेसबुक पेज र सञ्चार माध्यमबाट हामीलाई प्रत्यक्ष सुन्नुहुने र हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक र श्रोता महानुभावहरूमा हार्दिक नमस्कार तथा हृदयदेखि नै स्वागत गर्छौं। कोरोना कहरले निम्त्याएको यो विषम परिस्थितिमा पनि सूचना तथा सञ्चार प्रविधिले हामीलाई भौतिक रूपमा एकै ठाउँमा सहभागी हुन असम्भव भए पनि भर्चुअल रूपमा एकै ठाउँमा सहभागी भई एक आपसमा ज्ञान लिने र दिने अवसर जुराइएको छ। अन्तर्राष्ट्रिय तमु गुरुङ परिषद तथा तमु हिलो सोझदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यू नेपाल लगायत संसारका विभिन्न मुलुकहरूमा स्थायी वा अस्थायी बसोबास गर्ने र तमुको पहिचान भाषा धर्म संस्कार संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्न प्रयासरत सबै तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालका तमुहरूको तर्फबाट सम्मान व्यक्त गर्दै सम्झन चाहन्छौं। यो अन्तर्राष्ट्रिय तमु भर्चुअल संवादमा नेपाल लगायत संसारका करिब 35 मुलुकका हामी तमुहरू भेला भएका छौं। यो हाम्रा लागि अत्यन्त गौरव र खुसीको पल हो। नेपाल लगायत संसारका विभिन्न मुलुकहरूमा स्थायी वा अस्थायी बसोबास गर्ने सम्पूर्ण तमुहरू बीचको भावनात्मक एकतालाई विकास गर्दभूत बनाउँदै तमुहरूको आफ्नो आदिम मूल्य मान्यता र सो पहिचान परम्परा रीतिथिति भाषा लिपि साहित्य संस्कार संस्कृति इतिहास आदिको बारेमा एक आपसमा ज्ञान आदान प्रदान गर्दै साझा बुझाइको विकास गर्ने र गराउने यो अन्तर्राष्ट्रिय भर्चुअल संवादको मूल उद्देश्य रहेको छ। हाम्रा पितृहरू ज्ञात अज्ञात तमु शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै तथा हाम्रा तमु अग्रजहरू मार्गदर्शकहरूप्रति सम्मान व्यक्त गर्दै अन्तर्राष्ट्रिय तमु संवादको आजको तेस्रो दिनको पहिलो सत्र सुरु गर्न चाहन्छौं। आजको हाम्रो सेसनको शीर्षक रहेको छ विदेशी विद्वानहरूको नजरमा हामी तमु। यो सेसनलाई औपचारिकता दिन गण्डकी विश्वविद्यालयका कुलपति पूर्व सभासद तथा तमुहिलो सोझदी गुरुङ राष्ट्रिय परिषदका पूर्व अध्यक्ष र हाम्रा मार्गनिर्देशक प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार छ। थ्याङ्क यू भेरी मच फर गिभिङ मी दिस अपर्च्युनिटी टु चेयर दिस सेसन। मैले अध्यक्षता गरेँ। छ्याजलो नमस्कार। धन्यवाद अध्यक्षज्यू र अध्यक्षज्यूको अनुमतिले अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो सेसनमा हामीसँग 3 जना विदेशी विद्वान वक्ताहरू हुनुहुन्छ जो तमु जाति र समुदायको अत्यन्त नजिक रहेर अध्ययन र अनुसन्धान गर्नु भएको छ र हाम्रो तमु समुदायका अनन्य मित्रहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ जापानका नानाको योशिमोतो, बेलायतका प्राध्यापक डाक्टर साइमन स्ट्रिकल्यान्ड र प्राध्यापक डाक्टर आलन माकफर्लन। यसै गरी यो सेसनमा यहाँहरूलाई स्वागत गर्न युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका उपाध्यक्ष एनबी गुरुङ र धन्यवाद ज्ञापनका लागि कतार तमु सोसाइटीका अध्यक्ष भाइकाजी गुरुङ हुनुहुन्छ। यो सेसनका सम्पूर्ण टिम सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु र हाम्रा आजका वक्ताहरूको बुझाइका लागि संक्षेपमा अंग्रेजीमा पनि म भन्न चाहन्छु। A very good evening to you all. Australia, Bhutan, Burma, Hong Kong, India, Japan, South Korea. Good afternoon to Europe, Middle East, and good morning to America and Canada from Nepal. We would like to acknowledge and recognize all the Tamumay brothers and sisters around the globe. Ladies and gentlemen, a hearty welcome to you all in this third day of International Tamu Gurung
virtual dialogue organized by International Tamu Gurung Council. Today we have 2 sessions. Now we are having the first session, and the theme of the session is the Gurungs in the eyes of foreign scholars. Professor Dr. Ganeshman Gurung, the Chancellor of Gandagi University, Nepal, is chairing this session. And we have 3 foreign scholars as speakers who all have worked and very deeply connected to Tamus and the Tamu society. I am very honored to recite their names. We have Nanako Yoshimoto from Japan, and Professor Simon Strickland and Professor Alan McFarlane from the United Kingdom. And very great to see you, Nanako Anga, in the Tamu attire, and with the coolies, our Agis. Likewise, Mr. N.B. Gurung, the Vice Chair of United Kingdom Society of America, is delivering the welcome speech, and Mr. Bhaikaji Gurung, the Chair of Qatar Tamu Society, is delivering vote of thanks. Without further ado, let me switch to Nepali to proceed the session. अब म यहाँहरूलाई प्राविधिक व्यवस्थापन बारे केही जानकारी दिन चाहन्छु। हाम्रो यो कार्यक्रम विभिन्न संघ संस्था तथा मिडियाका फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। यदि कुनै कारणवश तपाई डिस्कनेक्ट हुनु भएमा फेरि सोही लिंकमा क्लिक गर्नुहोला र तपाईलाई हामी पुनः जोड्नेछौँ। यस मिटिङ रुम भित्र यहाँहरू अत्यन्त धैर्य, शान्त र अनुशासित भई बसिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्छौँ। तपाईको भिडियो अन गरेर खाने वा अन्यसँग कुराकानी गर्ने, हिडडुल गर्ने वा अन्य काम गर्नु परेमा कृपया आफ्नो भिडियो अफ गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। अब भने म यहाँ सहभागी सबैलाई औपचारिक रूपमा स्वागत गरिदिनु हुन युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका उपाध्यक्ष एनबी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एनबी गुरुङज्यू। Thank you, Sister Anita. Good morning from America. I am NB Gurung, President of United Gurung Society of America. Indeed, it is my great pleasure to be a part of this historical program organized by International Tamu Council, ITC. At this juncture, I especially would like to welcome the chairman of the session, the Gurungs in the eyes of foreign scholar, Professor Dr. Ganeshman Gurung, Chancellor of Gandagi University, Nepal. The speakers of the session, Ms. Nanako Yoshimoto, PhD scholar, Tokyo Metropolitan University, Japan. Professor Dr. Simon Strickland, Office of the Cabinet, London, UK. Professor Dr. Alan McFarlane, Cambridge University of UK. And every single Gurung brothers and sisters joining with us from different countries. Finally, I express my heartfelt gratitude to the entire organizing team providing me this opportunity to share this wonderful platform. Welcome you all once again. Thank you all. छ्याजलो नमस्कार, म एनबी प्ले तमु अमेरिकाबाट र युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको उपाध्यक्षको रूपमा काम गर्छु र आज यस जुम प्रविधि मार्फत अन्तर्राष्ट्रिय तमु संवाद श्रृंखला 2020 को तेस्रो दिनको विदेशी विद्वानहरूको नजरमा हामी गुरुङ पत्रमा विभिन्न देश विदेशबाट जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई एक मुष्टमा युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादनका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम, धन्यवाद, ग्यास अझै। लेले ओर्से ग्यास अझै धन्यवाद एनबी गुरुङज्यूलाई स्वागत मन्तव्यका लागि। अब म आजका वक्ताहरूको प्रस्तुतिलाई अघि बढाउने क्रममा जापानका नानाको योशिमोतोज्यूलाई प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई फ्लोर दिनुभन्दा अगाडि उहाँको छोटो परिचय दिन अनुमति चाहन्छु र स्लाइड प्रस्तुतिका लागि प्राविधिक टिमका सदस्य रोम गुरुङज्यूलाई अनुरोध गर्दछु। नानाको योशिमोतो सन् 1987 को फेब्रुअरीमा जन्मनुभएका उहाँ जापानको टोकियो मेट्रोपोलिटन विश्वविद्यालयमा मानव शास्त्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँले कास्कीको गुरुङ गाउँ सिक्लेसमा सन् 2014 देखि 16 सम्म आफ्नो शोध कार्य गर्नुभएको थियो। उहाँ सन् 2008 मा पहिलो पटक नेपाल आउनु भएको थियो।
उहाँको आफ्नो विद्यावारिधीको शोध पत्रको शीर्षक रहेको छ सोशल स्ल्याक एज अ टेक्निक अफ कोएक्जिस्टेन्स एन्ड एभ्रिडे लाइफ अमङ तमुमय नेपाल। नेपालका तमुमय बीच सहज जीवन र दैनिक जीवनको विधिको रूपमा सामाजिक समूहहरू भन्ने शीर्षकमा उहाँले आफ्नो शोध कार्य गरिरहनु भएको छ। उहाँले मानवशास्त्रमा नै सन् 2013 मा स्नातकोत्तर र सन् 2010 मा स्नातक पुरा गर्नुभएको छ। सन् 2013 देखि उहाँको पेशागत जीवन रहेको छ। उहाँले सन् 2013 मा मानवशास्त्र सम्बन्धी सम्मेलनमा अनुसन्धान सहायक, सन् 2014 मा अनुसन्धान सदस्य हुँदै अहिले आएर टोकियो स्थित रिकीको विश्वविद्यालयमा आंशिक समयका लागि उपप्राध्यापकको रूपमा पनि काम गर्दै आउनु भएको छ। उहाँको विद्यावारिधि पश्चात उहाँको उत्तरोत्तर प्रगतिको पनि हामी शुभकामना दिन चाहन्छौँ। Now I would like to give the floor to Nanako. Nanako, you have 20 minutes for your presentation. I will indicate the time when 3 minutes is left and finally when 1 minute is left to wrap up your talk. Please, Nanako, now the floor is yours. Namaste. Nice to see you. Ngami Nanako Yoshimoto ya nga tongo Japan mo. I'm Nanako Yoshimoto from Japan. My English is not good, so I like to speak in Gurung language or Nepali language, but today I will try to speak in English. I would like to thank you all for inviting me here today, and it is a great honor to present at this session with the great professors, Dr. Adam McFarlane and Dr. Simon Strickland. And from now, I use PowerPoint. The theme of this session is the Gurungs in the eye of foreign scholars. The professors, Dr. Ann and Dr. Simon, have been working with Gurungs for many years, so I am sure that they will give us a holistic view of Gurung culture. So I would like to talk a little bit about Gurung's marriage practices, especially based on the result of my research in Kaski and Lamjung. Perhaps it is because I am a woman and a Japanese researcher that I have been able to focus on such marital practices. I went to Nepal in 2014 and studied the Gurung language for a while in Pokhara and then began my field work in Sikris village for about 3 years. About a month after I began my research in the village, I noticed a phenomenon that I hadn't known before. Several of the women in my neighborhood were married but living in their native homes. Before I started my field work, I had read a lot of previous studies on Gurung, and it said that after marriage, women move in with her husbands. So when I started my field work, I was surprised to learn that married women were living in their native homes. I asked one woman why married women live in their birth homes. She replied, it's just the way it's always been. She went on to say, we live in the birth house until we have 2 or 3 children, and husband comes to his wife at night and returns in the morning. I also came to a marital home after I had my 3rd child. To summarize her story, after marriage, the couple do not live together immediately, but live in their respective birth homes. And in the meantime, the husband visits his wife. In other words, I found out that they live married life in the form of visiting marriage at the beginning of the marriage.
This realization prompted me to investigate the practice associated with groom marriage, in which the woman does not move to the marital home but lives in their birthplace for a while after the marriage. There are two reasons for this research project. Firstly, little attention has been paid to such practices in previous studies, although there has been fragmentary references to them. Previous studies have described Bloom's mode of marital residence as partly local residence, namely residence in husband's house. Some previous studies have mentioned that there is a certain period of time after marriage for the wife to move from her birthplace to the marital home. It has been described only in fragments. In other words, in previous studies, little emphasis has been placed on the temporary nature of marital life, in which couples are separated and the husband goes to his wife for a while after marriage. This has to do with second reason why I think this temporary nature of marital life is important. The second reason is that similar marriage practices once existed in Japan and some areas of Asia. Japanese cultural anthropology and folklore studies have accumulated studies on such marriage practices in Japan. To be specific, they have typified temporary visiting marriage as a form of marriage in which the couple lives apart for a period of time at the beginning of the marriage, during which one visits the other, and then the wife moves into the husband's home. And they have tried to understand why such marriage practices exist, Yeah. what it means. I thought I could make use of those studies. First, to understand this marriage practice, we need to understand how to process marriage proceeds among Gurus. There are two main ways of marriage: marriage by arrangement and marriage by elopement. And here, I would like to explain marriage by arrangement. In the case of marriage by arrangement, the marriage begins with a proposal of marriage arrangement called Presho Liba in Glum language. Then, after the approval of the marriage proposal called Pafulava in Glum language, the marriage is formalized through the procedure called Purunyaba. After that, the procedure called Glum entering, that called Bialahoba in Glum language, is carried out. And with this, the husband goes to his wife at night. Or if the couple are from different villages and the husband cannot visit his wife at night and return in the morning, the husband begins to travel back and forth between his home and his wife's home for days or weeks at a time. After that, the procedure called getting right into, that called Reshozoba in Glun language, and banquet take place. And finally, the wife moves to her husband's house with a procedure called Kitsuba, and the couple begins living together. Husband visit to her wife begins with groom entering, that is Bialahoba, and continues until couple's cohabitation begins at the Kitsuba. I don't have time to go into the details of each of these little procedures here,
So I'd like to explain only the key points that are important to understand the visiting marriage. The husband begins to visit his wife after the groom entering Piala Hoba. Since the marriage has always been consummated, it would seem that the couple could begin living together. However, this is not possible at this point because the wife cannot enter her husband's house without performing the subsequent ceremony of getting bride into. That is Preshozoba in Greenland. In other words, in other words, the ritual procedure allows for marital life only in the form of a visit by the husband to his wife's house, from groom entering until getting bride into. At least in the areas I researched, the separation of the couple at the beginning of the marriage and the husband's visit to his wife's house is not a self-indulgent practice, but a legitimate marriage practice that is accompanied by these ritual procedures. In principle, these ritual procedures can be completed in a short period of time, but in most cases, several months or several years can pass from the time the proposal of marriage is made to the time the banquet takes place. Due to practical problems, such as the cost for the banquet and waiting for an appropriate auspicious day to perform the rituals. Therefore, the wife will be continue to live in her birth home for a while. So actually, how long does the wife continue to live in her natal home after the marriage? Is there a socially determined period of time? I, inter- I, in- I interviewed all the households in the village, and while some said they had moved to their marital home immediately, others had lived in their birth home for more than 10 years before moving their husbands. The length of time wives lived in their natal home after marriage varied from person to person, so it was not possible to confirm any kind of standard or tendency. Furthermore, by the survey, it was found that not only the length of time wives moved to their husband, but also the triggers for the move were diverse. For example, labor shortage in the marital home, building a new house, and migrating abroad were cited as triggers for the move. However, for instance, lack of labor in the marital home can be an impetus for the move, while lack of labor in natal home can be a reason to stay in the natal home. At the same time, for example, some people said they left their birthplace because their husband were overseas, while others moved to their husband's homes despite their husband being abroad. This means that these triggers for the move to marital home are only dependent on individual circumstances. Even if these could be triggers, they are not requirements for the move. There are no common social requirements for the move, only individual and specific triggers. Rather, in the fact that there are no requirements shows the feature of flexibility of such a marriage practice. So far,
I have presented 2 points about the temporary visiting marriage among Gurus. The first is that the marriage practice with wife visiting is not a self-indulgent practice, but a legitimate marriage practice with ritual procedures. The other, that there are no common social requirements regarding the period or triggers for the wife to move the husband's house. Just only depends on the individual concrete circumstances. In this respect, it is a very flexible marriage practice. Here, I would like to summarize by referring to the studies that has been accumulated in Japan. According to Japanese folklore studies, Japanese marriage customs can be broadly divided into two types, um, Yomei-irikon and Muko-irikon. Yomei-irikon is a form of marriage in which the wife moves to her husband's house immediately after marriage, while Muko-irikon is a form of marriage in which the husband goes to his wife until she moves to her husband's house, similar to Grund's marriage practice that I have introduced today. Since Mukoilikon was practiced in limited areas, there has been much debate in Japanese folklore studies as to why such marriage practice exists. However, none of the explanations have been enough. So it has been suggested that rather than looking at these temporary visiting marriage as a result of some courts, it is better to look at what is being brought about by them to understand the phenomenon better. So, what does the temporary visiting marriage I have described today bring about in Grown society? For, for one thing, the period between marriage and a wife's move to her husband is a period of moratorium of women. As studies in Japan have pointed out, it is natural for women to be reluctant to move to marital home because they want to stay in their familiar home. After a woman moves to a marital home, she has to build new relationships there. This Gurun's practice of temporary visiting marriage, in which the marriage is completed in stages rather than immediately, to some extent mitigates the hesitancy of women to move to marital home. I understand that the practice of temporary visiting marriage, which I have introduced today, is not common to all groups. Furthermore, in some areas, this marriage practice seems to be disappearing. When I did research at one village in Lamjung, I heard that in that village, the village council had decided that women should move in with their husbands immediately after marriage. In other words, it was forbidden for a woman to stay at her birthplace for a certain period of time after marriage. Culture is shifting in any place, and I have no say in it. However, I would be sad for me if they considered current practice of temporary visiting marriages as shameful in comparison to other ethnic groups in Nepal. If we look outside of Nepal, the practices of temporary visiting marriage also exist in Japan and some areas of Asia. And I believe that each culture should be respected, and the woman
As a woman and as a Japanese researcher, I am very happy to come across and thematize Gurun's practice of temporary visiting marriage. Finally, I would like to express my deepest gratitude to Paul Bahadur Guru and his family for accepting me as a member of family, and to all the people of Siklis for supporting my research. बाजे पुजुमे अनि मा बामे दाजु बाइमे anju nanjume wolo worsume tanande dande badmu all. Thank you. Thank you for listening to me. धन्यवाद. लेले ओर्से ग्यासाजे धेरै धेरै धन्यवाद नानाको योशिमोतोज्यूलाई. नानाको सान दोमो आरिगातो ओजाइ गोजाइ मासिता. Thank you very much, Nanako, for your wonderful presentation. It is particularly dedicated to Gurung women, as we can understand. You have made us recall those memories who are now in cities, and those children may not necessarily have gone through such experience, but that exist in villages like Siklis. Your passion about us and our culture is highly appreciated. Now, let me switch to Nepali for some minutes to share a summary of your presentation. नानाको आङाले आज हाम्रो सामु गुरुङ समाजमा निहित प्रचलन बारे व्याख्या गर्नुभएको छ र त्यो कुरा जापान लगायत पूर्वी एसियामा पनि भएको बताउनु भएको छ। उहाँले सन् 2014 देखि 16 सम्ममा सिक्लेसमा बसेर शोध कार्य गर्दा उहाँलाई एकदमै अचम्म र चाखलाग्दो विषयको रूपमा हामी गुरुङहरूका चेलीहरू विवाह पश्चात पनि माइतमा नै धेरै वर्षसम्म बसिरहने कुरालाई उहाँले गहिरो गरी बुझ्ने प्रयास गर्नुभयो। उहाँले सुरुमा एकजना महिलालाई सोध्नुभयो र उत्तर पाउनुभयो कि यो विवाह पछि पनि माइतमा नै बस्ने चलन सधैँदेखि चलिआएको हो भनेर उहाँले भन्नुभयो र यो जवाफ पाउनु भएपछि दुई तीन जना सन्तान नभएसम्म श्रीमानको घर जाने चलन छैन भन्ने कुरा पनि उहाँले थाहा पाउनुभयो। तसर्थ उहाँलाई यो विषयमा निकै चाखलाग्दो भएपछि यसमा उहाँले गहिरो अध्ययन सुरु गर्नुभयो। किन भनेर भन्ने क्रममा र उहाँले यस्तो विषय रोज्नुको चाहिँ दुईटा स्पष्ट कारणहरू भनेर भन्नुभयो। पहिलो, अघिल्लो अध्ययनहरूले यसबारे पर्याप्त खोज र उल्लेख नगरेको, र दोस्रो, उहाँले यस्तै खाले अभ्यासहरू जापान तथा एसियाका केही देशहरूमा पनि पाइने र तुलनात्मक अध्ययन गर्न सकिने भएको हुनाले उहाँलाई यो विषय उहाँले रोज्नुभयो। साँच्चै नै हो, मानवशास्त्रीहरू तुलनात्मक अध्ययन गर्छन् र आफ्ना विश्लेषणहरू पस्कन्छन् समाजमा। र जापानको सांस्कृतिक मानवशास्त्र कल्चरल एन्थ्रोपोलोजीले पनि यस्ता विवाहहरूका बारेमा प्रशस्तै संकलन गरेको छ र यस्ता विवाहलाई टेम्पोररी भिजिटिङ म्यारेज भनेर वर्गीकृत गरिएको छ, जसमा विवाहपछि केही वर्षका लागि दुलाहा दुलही सँगै बस्दैनन्, तर बेला बेलामा छोटो भेटघाट मात्र गर्छन् उनीहरू। गुरुङहरूका बारेमा कुरा गर्दा उहाँले के पाउनु भयो भने जापानमा पनि पाइने प्रचलनमा जस्तै यहाँ विवाह कि त मागी विवाह कि भागी हुने गर्छ र यहाँ उहाँले मागी विवाहको बारेमा सम्पूर्ण व्याख्या गर्नुभयो र जस अनुसार हामीमा प्रेस्योलबा, पौलबा, पुरुनियाबा, ब्यारहोबा, प्रेस्योजोबा, खिचुबा आदि उहाँले स्पष्ट के पाउनुभयो भने विवाह पश्चात दुलाहा दुलही आफ्नो जन्मघरमा केही वर्षसम्म बस्ने भए पनि आउने जाने कुराले वैधानिकता पाउँछ र सन्तानहरू हुन्छन्, जन्मन्छन्। यस्ता कुराहरू जापानसँग पनि तुलना गरेर उहाँले यस्तो चलनलाई भिजिटिङ म्यारिज वा पाहुना विवाह भन्ने नाम दिनुभएको छ, जसका केही सामाजिक राम्रा पक्षहरू र केही नराम्रा पक्षहरू पनि उहाँले औल्याउनु भएको छ। अन्तमा उहाँले यस्तो विवाह प्रथा धेरै गाउँहरूमा रहेको छ, तर यो हराउँदै पनि गएको छ। लमजुङका केही गाउँहरूमा चाहिँ विवाहपछि तुरुन्तै दुलाको घर गइहाल्नु पर्छ भन्ने पनि उहाँले जानकारी गराउनु भएको हामीसँग त्यो कुरा पनि सेयर गर्नुभयो। समग्रमा नानाकोबाट आज हामीले हाम्रो हराउँदै गएको एउटा प्रथाको बारेमा हामी मध्ये कतिलाई थाहा भएका र त्यो थाहा भएकालाई पुनः स्मरण गर्ने र थाहा नभएकालाई राम्रो सूचना भयो होला भन्ने हामीले आशा गरेका छौँ। ग्यासाजे नानाको। अब म आजका हाम्रा अर्का वक्ता बेलायतका प्राध्यापक साइमन स्ट्रिकल्यान्डज्यूलाई प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई फ्लोर दिनुभन्दा अगाडि उहाँको छोटो परिचयका लागि स्लाइड प्रस्तुतिका लागि म रुम गुरुङज्यूलाई अनुरोध गर्दछु। नाउ आई मुभ on to introducing our second speaker, Professor Simon Strickland from the United Kingdom.
प्रोफेसर साइमन स्टिगल्यान्ड बेलायत सरकारको एक निजामती कर्मचारी हुनुहुन्छ। उहाँले सन् 2001 देखि संयुक्त राष्ट्र सङ्घ लगायत संस्थाहरूमा विभिन्न नीति तथा रणनैतिक मामिलाहरूका रूपमा काम गर्नुभएको थियो र सन् 2015 देखि क्याम्ब्रिज स्थित विज्ञान तथा नीति केन्द्रका प्राज्ञको रूपमा पनि कार्यरत हुनुहुन्छ। सन् 1985 देखि 2001 सम्म लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिन तथा युनिभर्सिटी कलेज लन्डनको लागि संयुक्त रूपमा मानव शास्त्र तथा पोषण विज्ञान सह प्राध्यापकको रूपमा पनि उहाँले अनुभव बटुलिसक्नु भएको छ। सन् 1975 देखि 58 मा क्याम्ब्रिज विश्वविद्यालयबाट मानव शास्त्र र सन् 2013 मा लन्डन स्कुल अफ इकोनोमिक्सबाट अन्तर्राष्ट्रिय रणनीति तथा कूटनीति जस्ता महत्त्वपूर्ण विषयहरूमा शिक्षा हासिल गर्नुभएको छ। उहाँले नेपालमा सन् 1979 देखि 81 र 1984 देखि 1991-92 गरी गुरुङहरूमा काम गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यसै गरी 1983 देखि 84 मा मलेसियाको सारावाकस र सन् 1998 देखि 1999 मा भारतमा काम गर्नुभएको छ। उहाँको विद्यावारिधीको शोध पत्रको शीर्षक छ विश्वासहरू, अभ्यासहरू र किम्बदन्तीहरू भन्ने, जुन उहाँले गुरुङहरूको स्यामनिज्म झाँक्रीवादमा आधारित छ। सन् 1983 मा क्याम्ब्रिजबाट यो उहाँको प्रकाशित छ। स्यामनिज्म र अन्य मौखिक परम्पराको सांस्कृतिक तथा भाषिक चरित्रहरूबारे उहाँका अनुसन्धान अन्तर्गत सिक्लेसवाद क्षेत्रबाट पेता लुताको उतार तथा उल्था गर्ने काम गर्नुभएको छ। यसलाई गुरुङको पे अध्ययनका लागि सामग्रीहरू नामक ग्रन्थ हार्वर्ड ओरिएन्टल श्रृङ्खलाको रूपमा 2 खण्डमा सन् 2018 मा प्रकाशित भइसकेको छ। उहाँ र बेरोनिका टुफ्रेले संयुक्त रूपमा रूप र कार्य नेपाली हिमालयका 3 गुरुङ गाउँहरूमा पोषण, अनुकूलन तथा सामाजिक असमानता बारे एक अध्ययन नामक पुस्तक, जुन लन्डनको स्मिथ गोर्डन प्रकाशकले सन् 1997 मा प्रकाशित गरिसकेको छ, जसमा प्राध्यापक डाक्टर गणेशमान गुरुङ र स्टान उली जासचेकको पनि सहयोग रहेको छ। Now I would like to welcome Professor Simon Stickland by giving the floor. Age, you have 20 minutes for your presentation, and I will indicate the time when 3 minutes is left and finally when 1 minute is left to wrap up your talk. Over to you, Age. Hello, namaste, Tajubai, Tajubani, Dilibani Haru, namaste. Nga lentai Nepalapini, Unais Panchanabe Sa Shariapini Lai. Tatazi Nasasa Kaimu, Ani Tamuki Chenle Apon. Tara Su Antarastria Tamu Guru Parisadi Pimiwa Nimto Yoribishi, Nga Nini Se Toimu. Taranga Tamuki Pova, Mogi Pova Banda, Kiwa di Angreji Komu, Tatazi Terenga Angreji Poneshido Ai. So I'm going to speak about the Tamu Beda Luda. And if I can have the first slide, please. Next slide, please. Thank you. So I studied with 2 very wise and very knowledgeable men in Sikhistan, Padan Singh on the left side and Jipoju Bahadur, Bajia Cleori Bahadur on the right-hand side. And these 2 very kind, very knowledgeable and very thoughtful men taught me almost everything I know about the Tamu Bedaluda or Pe. So I will say a little bit about the past as we can interpret it from the Bay, which I recorded in 1980 and thereabouts. So the first thing I would say is the historical characteristics of the Bay are very interesting indeed. There are characteristics of the history to do with migration, as we see in Pay,
about the pattern of farming with animals moving up into the highlands in the summer and down into the lowlands in winter, for example, the Maipe, and the use of yaks, for example, as well as cows and sheep in the Maipe. The practices of slash and burn farming of millet in particular in Kuslimape, and of course hunting of deer, playing a very important role in all of the, or any of the, in Pada, for example, and also in the Maipe. And then, of course, the salt trade in salt for grain and other goods across the mountains, illustrated in the and in some respects, of course, the consequences of these different patterns of economy or social inequality in the population, as we see in Boasene province about the rich man and the poor man, and in other pay as well. In particular, Abi Kalaporani, Ananalanali, for example. These are two interesting pay in relation to the characteristics of social inequality. There is also biological relevance. The interesting studies recently by Jones and category on Col Sombre, the site from 6 hours you look southeastwards down the valley, have been found through archaeological studies to date perhaps to around 800 years or so ago, and perhaps longer. And Col Sombre is a site to which there is reference in several, including in the Pojucorite. Another interesting historical perspective is the name used for the population. So in none of the 16,000 shloka or so which I was able to record with Padam Singh was any reference to the name or the name Gurung. But the name appeared in a number of places. Simon Age? Name. Professor Simon? Yeah. Can you hear me? Could you please stop your video? Can you hear me? We can hear you more clearly. Okay, please proceed. Can you hear me more? Yes. Where did I get to, Anita? Yes, Simon Age, you can move ahead. So, okay. So then, the page show a number of interesting motifs. These are stories, if you like, which we find in different forms across the region. For example, is a story about a man who had to marry a fish. So we have an animal bride. There are other stories like the Karada, which are about a man who travels away from his wife and then returns with the help of an animal. And this is a story which we find in some ways in the story of the Aranyakaparva in the Mahabharata, but also in Homeric epic in ancient Europe. And there are other motifs we find if we look at comparable material across the regions of Asia and Europe. The other important characteristic of the Pe is the very special language, the language of Songkwi. It's a poetic language with a lot of very beautiful forms of words and relationship to music, drums, but also bells, and the singing style that the Clary can sometimes use.
Can I have the next slide, please? Thank you. So I want to play one from the Pedaluda. Sanimulanengi podore madi yugardi pi sazaklaze timaipe. And I've taken 8 lines, 8 shloka, so to speak, from it. And if, please, you could activate the sound on the slide. Okay, so thank you. I've chosen this example for 2 reasons. One is that it shows in the first 3 lines, 4 lines, some characteristic repetition in the language. So you have and you have the use of the verb form yamaga as a characteristic difference between the verb forms of the pe and the verb forms of the vernacular, which would normally be something like yadi or yai. And the second reason for showing this example is the difference in the speed, if you like, of recitation between the first 4 lines and the second 3 lines. And that change in flow or change in speed is interesting. It reflects, if you like, the sudden emergence of the sun and the moon back in lighting the earth. The sea, of course, is where a bird went to retrieve, bring back the moon and sun, which have been, so to speak, killed. And when the sun and moon are brought back, the whole place is bathed in light. In this example, reflects that change, if you like, in the part of the story. Can I have the next slide, please? So then if we think about the pe as I recorded them in around 1980, there are some important characteristics to note. I think the first is the diversity. In other words, the fact that between different villages and between different Poju and Tlauri, there are differences in the detail of the pe and in the types of, or the properties of the language used in reporting them. A lot more could be done to record the diversity in pe between different village traditions and between different groups of Pojumai and Tlaurimai. But having said that, there is also evidence for considerable reliability across performances. I recorded performances by Padam Singh, for example, around 12 months apart, and found around 99% of the detail of these performances was replicated. And that's an impressive degree of consistency. And also, I think, consistency in some of the central important acts of the Pedaluda. I'm thinking of the Plawiwa, the Tawawa in the Puelava, and other elements in ritual performance, which are very important to the life crises of people in these villages. Another point I would make is the relevance of the content of pe to the places in which the population live and the geography of the area. And I'll say a bit more about that shortly. And next is the importance of references to specific members of families and the social context in which the pe are recited. So the individual
hosts or beneficiaries of a performance would be named, usually in parts of the recitations that we're talking about. And a point that I mentioned earlier about the enormous quantity of material, Padam Singh allowed me to record around 13,000 shlokas, or 13,000 lines of Pedaluda. That is a very large quantity. And for comparison, one might say it was around 2/3 the length of the Iliad, just in terms of lines, although the nature of the lines would be very different between these two traditions. And another point, though, is the creativity that one can find in the performances of Pe. We've seen some of that perhaps in recently published work by our friend Yarjung Tamu. And I think there is clearly a dynamic to the tradition of Pe, which is an important lively quality of this tradition. But then on the other hand, perhaps evidence of vulnerability, where the practice of employing Poju or Tlaurimai to do things is changing, and where some expertise may be lost. Can I have the next slide, please? So in this slide, I wanted to illustrate places in the area inhabited mainly by the Gurung population. As you can see, it's the southern slopes of the Annapurna and the Lamjung Himal. And what I've chosen to use as my example is the narrative describing the journey made by Karabarin as he searches for wild honey with his 9 sons. And this is the story from the Pe Karda. It's a very important Pe in the tradition. And my understanding is that Karabarin can sometimes be understood to be Mahadev. So it's a very important narrative. And the red line you can see on this slide, starting with a yellow arrow, shows the route taken by Karabarin and his 9 sons as they travel through the Gurung countryside, pointing out different places where wild honey can be found. And in each place, he says, here you can find wild honey. Next slide, please. Where is Gorkha? Gorkha is to the east of that area. So in this slide, I've taken 5 lines or 7 lines, I think, from the Karda. And you can see in the photographs, which I took in the valley between Siklis and Kilang villages, the kind of wild honey collecting practice that we're talking about in this Pe. So could you please play the sound on this slide? So this example also illustrates again the special characteristics of Tsongkui. The use, for example, of a series of numbers, Dineng, Ine, Soneng, Ane, Kunen, Neda, Nedamaga, to describe a process of, on the one hand, climbing down the ladder on the cliff to find honey, and Tiringiri, Soringari, Kuri, to describe the process of cutting away at the honeycomb. श्रीदाय हजुर उहाँ डिस्कनेक्ट हुनु भएको हो छैन अडियो आएन
We lost his audio. Move to next slide and wait for him. I think it's the last slide. Maybe the last. Room, move to the next slide, please. I think it's last. Simon, आगे. आगे. दाइ अर्को आउनु भएको छ कि अर्कोबाट इन गर्नु भएको छ कि एकचोटी? China. यही हुनुहुन्छ नि? त्यही हुनुहुन्छ. हुनुहुन्छ. उहाँको म्युट भयो कि? छैन. हुनुहुन्छ है. साइमन आगे. म्युट पनि भएको छैन. बोलेर उहाँको काटियो. Hello, Professor Simon. Can you hear us? एकछिन स्लाइड स्टप गर्दै क्या है? हजुर. एकचोटी. Professor Simon. कतिवटा स्लाइड बाँकी थियो रुम भाइ? दुईटा बाँकी जस्तो लाग्यो. जम्मा दुईटा मात्र बाँकी हो कि जस्तो लाग्छ. जाउँ. प्रोफेसर साइमन अगाडि बढौँ हजुर. ट्रान्सलेसन गर्दै गर्नुस्. उहाँ आउनुभयो भने फेरि दिउँला नि त. Sorry. आउनुभयो. Okay. Again, you can start now. Here गए. Can I finish? Can you show the next slide? Next slide. Yeah, thank you. So in this second map, next slide, please. In this second map, I wanted to show again from the Karda, the places, that's right, thank you. The places to which Karabarin sends his 9 sons after he's come back to his wife. And he sends them on a route starting with the yellow arrow in Muktinaf, running down through Nyashang, Yazumdo, down the Masyangdi-Kola Valley, and then across through Gurung country to the west, and then back to Siklis. And it's an interesting route because in each of the places he visits, he tells one of the 9 sons to go to stay with the Shinamru or the Yamaraj of that locality. And when he gets back to Siklis, he tells his youngest son to stay at the half place in the home. And then he says to his 7 daughters to stay in the doorway of the home. A very interesting example of how the area, places in the area are used to support the narrative of the story in this case. If I can go on to the next slide, please, which is my last slide. This is really looking to the future on the basis of the material I've summarized for you today. Of course, there is work being done to record, to transcribe, and to translate, and a lot of the work being done by the Tamu Peluzang has been very important in establishing the evidence base on and ensuring
that this very important material is maintained for the future. But of course, in practical terms, Ojumai, to a degree, compete with other sources of help in relation to health challenges, for example, in the community. And yet, the traditions which we're talking about, the Pedaluda, are an important part of Tamu identity, an important part of Tamu heritage. And there is clearly more that we can do, not only to preserve this type of tradition, but also to understand it as a form of Janajati, Bhasa, Dharma, Sanskriti. So, ladies and gentlemen, that brings my presentation to a close. Thank you very much indeed. It's an honor to be able to speak at this event. Thank you very much. Lele Orse, Gyasaje Simonage. Thank you so much, Professor Stickland, for your insightful deliberations. We believe Gurung community is grateful for your contribution for making Tamupi more accessible for the Gurungs and any interested researchers in general that would help understand and preserve Gurung language, religion, and culture. Now, let me switch to Nepali to share a summary of your presentation in short. मानवशास्त्रीहरूले कसरी र किन मानव समाजहरू स्थान विशेष र समयको अन्तरालमा विविधता आउँछ भन्ने बारे बुझ्ने लक्ष्य राख्छन्। प्रोफेसर स्टिक्लिस क्षेत्रका तमुहरू र तमु समाजमा शोध गर्दा 140 वटा पेतालुता वा पेहरू पत्ता लगाउनु भयो र ती पेका श्लोकहरूको संख्या 1300 जति रहेको उहाँले बताउनु भयो र जुन श्लोकहरू हामीलाई उहाँले उदाहरण सहित सुनाउनु भयो र जहाँ हाम्रो पुर्खाहरूको बसाइ सराइको जसरी उहाँहरू हिँड्नु भयो त्यो बाटो पनि उहाँले म्यापमा देखाउनु भयो। उहाँका अनुसार पे निकै प्राचीन प्रकृतिका भएका र निकै विविध खाले हुँदै पनि लामो समयदेखि निरन्तर रूपमा उही प्रक्रिया रहेको देखिन्छ। उहाँले भविष्यमा गुरुङका पेका बारेमा अध्ययन अनुसन्धानका लागि ती पेतालुताहरू रेकर्ड गरिएको र ती सबैलाई उतार तथा अनुवाद गरिएको छ जुन आफैमा माफ गर्नुहोला गुरुङ सम्पदाको महत्त्वपूर्ण अंश हो। मलाई स्पोटलाइटमा ल्याइदिनु भयो हुन्थ्यो प्राविधिक साथीहरू। यसबाट हामी के बुझ्न सक्छौं भने उहाँको यो दस्तावेज तमु गुरुङ भाषा, धर्म र संस्कृति बारे बुझ्न र संरक्षण गर्नका लागि अति महत्त्वपूर्ण र उपयोगी सामग्री हुनेछ। Thank you so much, Professor Stickland, once again for your valuable contribution to the Tamu community and giving your valuable time for this international Tamu dialogue. We can imagine that how much are you dedicated and passionate towards our Tamu community. Thank you once again. यसैगरी म आजका हाम्रा अर्का वक्ता बेलायतका प्रोफेसर आलन माकफार्लन ज्यूलाई प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई फ्लोर दिनुभन्दा अगाडि उहाँको छोटो परिचयका लागि म फेरि रोमजीलाई अनुरोध गर्न चाहन्छु स्लाइड प्रेजेन्टेसनको लागि। सन् 1941 मा भारतको सिलोङ आसाममा जन्मनुभएका प्राध्यापक आलन माकफार्लन बेलायतको ड्रागन स्कुल, सेड पेरग स्कुल, अक्सफोर्ड विश्वविद्यालय तथा लन्डन विश्वविद्यालयबाट उहाँले शिक्षा हासिल गर्नुभएको छ। उहाँले 2 वटा स्नातकोत्तर तथा 2 वटा विद्यावारिधि हासिल गर्नुभएको छ। उहाँले अक्सफोर्ड विश्वविद्यालयबाट इतिहासमा र लन्डन विश्वविद्यालयबाट मानव शास्त्रमा विद्यावारिधि गर्नुभएको हो। मानव शास्त्रमा विद्यावारिधि गर्न उहाँ सन् 1968 देखि 70 सम्म नेपालको कास्कीको थाक गुरुङ गाउँमा 15 महिना बिताउनु भएको थियो। उहाँ लगातार गुरुङका बारेमा सबैभन्दा लामो समयसम्म 50 वर्ष त उहाँले मनाइसक्नु भयो। नेपाल आएको 50 वर्षसम्म अनुसन्धान गरिरहनु हुने अध्ययनकर्तामा पर्नुहुन्छ र उहाँको श्रीमती सारा हैरिसनले 50 वर्षमा 19 पटक नेपाल भ्रमण गरिसक्नु भएको छ। उहाँको मानव शास्त्रमा विद्यावारिधिको स्रोतहरू र जनसङ्ख्या नेपालका गुरुङहरूका बारेमा एक अध्ययन रहेको छ। सन् 1978 मा प्रकाशित इंग्लिश व्यक्तिवादको उत्पत्ति, सन् 2005 मा प्रकाशित लिलीहरूलाई पत्र संसार कसरी चल्छ, लेटर्स टु लिली हाउ द वर्ल्ड वर्क्स,
जुन मैले र डाक्टर टेकले नेपालीमा पनि अनुवाद गरेका छौँ केही अंशहरू र त्यो अर्को भाग अनुवाद गर्ने क्रममा छ। जस्ता 40 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ भने उहाँको लेखाइ अझ जारी छ। जुन इङ्ल्यान्ड, नेपाल, जापान र चीन उहाँको अनुसन्धानका क्षेत्रहरू हुन्। सन् 1986 देखि उहाँ बेलायती प्रज्ञा प्रतिष्ठानको प्राज्ञको रूपमा चयन हुनुभई कार्यरत हुनुहुन्छ भने क्याम्ब्रिज विश्वविद्यालयको सन् 2009 मा सेवानिवृत्त पश्चात प्रोफेसर एमेरिटस तथा सोही विश्वविद्यालयको किङ्स कलेजको आजीवन सदस्य पनि हुनुहुन्छ। Now I would like to welcome our Agi giving this floor. Like other speakers, you also have 20 minutes for your presentation. Agi, I'll indicate the time when 3 minutes and 1 minute is left to wrap up your talk. Over to you, Agi. The floor is yours. Namaste. Beli ki beli saban mua. Nga saban mu, nga kibtai, nga miamro, nga naati. Sale nga tinaga saban mu. Neve nga presyo sera debi saban mu. Nga tan kilai namaste bid o. Nga tume, nga istamitra jaga. Tan namaste. Colonel Cross, Shana, Tan Tume lai namaste bid. Sale nga toko toson nga nasa, nga toson nasa tiba, nga ayaimu, sale nga tomigi shemliai. Sale garamadido nga belaidave kui ponle o. Also, some of you don't speak Gurung, so it'll be easier if I speak in English. So it is a great honor and privilege, and I would like to particularly thank Tek and Anita Gurung for all their support in this. It's a great honor to be here talking to you, and completely amazing. If you had said to me 52 years ago, when I first went to the Gurungs, that I would be able to sit in my study here and talk to Gurungs all over the world by some device, I would have said you were completely mad. So what has happened is extraordinary, and it's a wonderful thing to be able to now talk to you all, and thank you for listening. I'm now going to give a small presentation, if it works. So I'm going to share my screen. Share screen. And I hope you can hear this or see this. Yes, we can see again. Okay. So this is about what the Gurungs mean to me, and therefore it is very quick, 20 minutes, but at the end I will give you some links so that you can see other things if you want to. This is, I am just giving you a fishing rod with which you can catch many, many, many other fish if you want to. So I come from Cambridge. This is my college in Cambridge, the most famous college perhaps in the world, King's College. And I show this, my room is down here, and I show this to show the contrast between the world I come from in the UK and what I went to over 50 years ago when I went to Tak. So most of you will know, of course, where the Gurungs are, and this is where Tak is. And when we arrived in 1968, Kathmandu was just a small town, much smaller than Pokhara is now. This is Swayambhanut, and you see no houses down below. It's not like that now, nor is Pokhara. This is just beside Mahendra Pool. And you know what it's like now in Pokhara, many of you. And this is what Pokhara was like then. There were only 5 taxis
and about 4 hotels in the whole of Pokhara. And this is lakeside. Imagine if I had seen what was going to happen and bought the land here, I would now be a millionaire. This is my wife sitting beside the lake. So we set off up the Siklis Valley to the village of Tak. And Tak is right up here on the slope here, and you see how steep it was. I never expected it to be like that. And you can see the steepness if you look at the gradient of the steepest mountain in England, Scafell Pike, and then you look at the slope up from the river to Tak village, and it's steeper than anything in the steepest mountain in England. So it's pretty extraordinary that the Gurungs should live here. This is the village of Tak when I first arrived with my wife Jill here, and this is the house where we lived. And you see a typical Gurung village, not much change now when we last went back 3 years ago. This is the house in which we lived. This was IB Saab's house, and his mother lived in the house next door. And we spent 15 months in Nepal living in this little house. The first shock really was eating, because as you see, all the children crowded round. We didn't speak any Gurung, and we weren't used to cooking on the floor and on wood and with smoke all around us. So it was a tremendous shock to everything I'd ever encountered before in terms of privacy and ways of living. But we survived. And one of the most useful things I had taken was my guitar. When I went back there 20 years later, I discovered that they were still singing the songs which we had sung in the evenings using this little guitar. What I was doing was a PhD, a doctorate in anthropology, on particularly economy and the growth of population. And the conditions for doing this were not easy. This table, for example, took 4 months before I could get a table made in this village. And I sat upstairs here in the smoke, writing notes for my thesis. Now, anthropology is basically about living with the people and both participating, living as they live, and also observing what they are doing and observing yourself. And I particularly like this photograph because it shows my wife, Sarah, who came with me on my second trip in 1986. And she has got one of our friends teaching her how to weave. And you see the closeness, you see the involvement. All the barriers have gone. And here is one woman teaching another woman how to weave. What particularly struck me about the Gurungs, I wasn't studying religion, was, however, the amazing ritual and religious system. For example, this is the little book which Indra Bahadur and I wrote about a guide to the Gurungs. And on the cover is the Gato Sheva dance. This dance has died out in Tak by the time I went again, and it's died out in many Gurung villages, but fortunately I've got quite a lot of films of it which are on the internet. So the Gato was amazing. Even more amazing, when I later went back and understood it, was the dance which very few of you will have ever seen, called the Kusun Teba. And this is a wild dance done in the evening. This girl is in trance. This is in Yanjakot village. And this girl is in trance, and she's got a stick here. And if anyone says the word buffalo, she goes mad and beats everyone. So I'm not able to play the music for that because it might have a very disturbing effect on certain members of the audience. The most interesting thing, which Simon has very
usefully describe to you are the rituals and myths, the Peda Luda. And here on my first visit, I am with the shamans watching a ritual. They are extraordinary. This is the famous one, the Moshi Tiba, after an unfortunate death. And I show you this just for a glimpse of something amazing, which I still can't understand. Here is Yajung Gurung doing the ritual. This is slide number 20. Slide number 21, which I showed to him, is this, a second later. And there's Yajung, and there is his God protecting him. There are ancestors coming to help him. And here are evil spirits, witches attacking him. This is what he told me. He said, this is what I see when I go into shamanic trance, but I never expected it to come out on a photograph. So amazing. You are in another world. I want to talk about the main thing about my work with the Gurungs, which is how I became involved with individual Gurungs as friends and family. One of my closest friends was Prem Bahadur Gurung here, who was a bit younger than me. So he was like a younger brother, and we spent a huge amount of time together, as brothers do. And then when I went back 30 years later, there he had come back from working in Kathmandu, and we renewed our friendship. His father, Ujay Singh Gurung, was a very learned Poju or shaman. Here he is with all his equipment. And from him, towards the end, I gathered many of the rituals and myths that Simon was talking about and just made very amateur notes on them. But I haven't yet done anything with all that valuable material. Another important helper was Brikaras Gurung, who helped me translate all the ancient financial documents, the land documents of the village. Without him, I couldn't have done that. Two little boys particularly had helped me. They were about 13 when I first went there. One of them was Komal Bahadur Gurung. And so I visited him in Bombay, where he was working. And then when he came back to Tak, here he is with me on a wonderful reunion. The most important contact, though, on my first visit was with Lieutenant Bowen Singh Gurung here. He had been in the British Gurkhas, and he was an enormous support and help to me on my first visit. And his son here tragically died 2 or 3 years after this. And so I became adopted as his son, his older son. This was his younger son. So I became a member of this Gurung family in a way which was impossible in England. And in particular, my sisters here, and in particular, this sister, Dilmaya Gurung, featured importantly throughout the rest of my life. It had not been easy working there, but when my wife and I came to leave, it was the most difficult, almost the most difficult day in my life. I felt terribly sad. I was moving away from a total world which had given me great kindness and involvement. And here the villagers are saying goodbye as we walk out of the village. And I felt completely empty and lost, but fortunately was able to go back again. When I came back to England, I wrote up my PhD and then wrote my book on the Gurungs like this. And I continued to work on the Gurungs through the years, including with Sarah, my wife, translating Pinye's book and publishing it. We went back in 1986 and a couple of years later built a little house in the village, which is still there, in which we stayed in the courtyard of Dilmaya Gurung.
And here occasionally I wore gurung dress with my friends. The most important person with whom I started to work very closely 3 years after I went back was Dilmaya Gurung. And here she is. She was my younger sister, so I called her Baini, and she called me Agi. And I became closer to her than almost anyone in my life. She was an amazing woman. And also to her daughter, Prem Kumari here, who I started to film her and her relationship to her mother when Prem Kumari was about this age, about 2. Prem Kumari was growing up and she was a great assistant too. She's teaching Sarah here how to speak Gurung. And I became so close to her mother that when I asked her once whether she would wash my hair, because this would be absolutely impossible in 90% of human societies to ask a woman in another culture to wash your hair. But this shows the equality and confidence of Gurung women, that she was prepared and even to laugh about the fact that I didn't seem to have very much hair to wash. And the closeness was shown in 1994 when we were there for the Bai Tika, where, as you know, the women, a sister feeds her brother. And this is a very intimate gesture. And here Dilmaya is feeding me. So when she died the year later, I was more affected and upset by it than by any death in my life up to that time, including my father. This is the funeral ritual, the Pue Lava, for Dilmaya. And we were brothers and sisters, and so close, as some of you may know, the dead spirit goes into a sheep, and you comb the sheep with the Dilmaya's comb, which is what Sarah is doing here. So this was a real brother-sister relationship. And a couple of years later, her family put up this little memorial and later put a much better and bigger one up on the road to the forest. Other Gurungs were enormously helpful. Badra Singh Gurung here, who knew the whole village, every house, every kinship relationship, every buffalo, everything. And he spent hours and hours telling us the inside history of the village. Another enormously important person was Indra Bahadur Gurung, who was my uncle and with whom I wrote that book and who worked on many projects with us. Another non-Gurung friend over the years was Colonel John Cross, who is in his mid-90s now and still writing several books a year, one of the most incredible people I've met and one of the greatest linguists in Asia. From very early on, I was filming. This was my first camera, and then with better cameras. And this has produced, I think, probably one of the best film archives of any society in the world. This is a tiny part of the films in the first visit. And since then, I've been to Tak another 19 times. And so I've got 50-year record in film of a mountain community, many hundreds of hours of film, in fact. And they are up on YouTube. If you go to the Ayabaya column thing on YouTube, I'll give you the references at the end. And you will find all the films there and you can watch them. And they're watched by hundreds of thousands, including many Gurungs around the world. And also, if you want to get them downloaded, you can find them on the streaming media service. Again, I'll give you the reference at Cambridge, and there you can download them very easily and watch them in your own time. Indra Bahadur and I held a meeting of shamans, Poju and Claybury, and we suggested that they set up some institutions to save Gurung culture. And then IB designed this design for what is the Koimbo in Pokhara. I hope many of you have visited it, which has been copied to other parts of Nepal.
And his work particularly, and some money I managed to raise as well, were behind the Tamu Pie Lusang. So this is one way in which I've tried to give something back for all the kindness and generosity of my Gurung hosts. Other younger Gurungs with whom I've worked, this is Shana or Bikash Gurung, who is Dilmaya's younger son. And ever since I first met him when he was just about 2 years old, we have been very close friends. And he works with us on various projects in Nepal and is our assistant. And he runs a trekking company, which I hope some of you will use, called Dilmaya Treks and Tours, which will take you up to Tak and other places with one of my chief friends in the village. If you want to learn about the Gurungs, there's no better way than going with Bikash Gurung. So on my website, www.alanmcfarlane.com, under projects and under publications, you'll find lots more of my work on the Gurungs. When I retired in 2009, one of the first things we did was to go back to Nepal. And here Sarah and I are on our return to the village. As you see, you can see how well we are and how happy we are to be back. And it has been a life-changing event being involved with the Gurungs. So if you want to learn more about our work and how we are trying to preserve Gurung culture through films and through writings and through other things like that, you can look at YouTube. If you search for Ayabaya Gurungs or go to that, you can take a photograph of this, or you can go to the streaming media service in Cambridge, and a lot of Gurungs, hundreds of Gurung films are there. You can find other things on my website or go to those addresses. So to stop there. So I haven't been told it's 3 minutes to go, but I'm sure it must be 3 minutes to go. So yes. Thank you. Finished on time, Age. Thank you so much. So Chanle Yad O Nilai Amlid O. Namaste. Dhanyabad. Thank you very much, Lele Gasaji Orse, Professor Alan McFarlane, for your thoughtful and moving presentation about how you view Gurungs and they mean to you. Your continuous love and dedication to our community for the last 5 decades is simply amazing and unbeatable. Thank you so much. Like for other speakers, now let me switch to Nepali to share summary of your presentation in short. यहाँले सुनिहाल्नुभयो प्रोफेसर आलन माकफार्लनले एकदमै राम्रोसँग तमु कुएमा उहाँले आफ्नो परिवारको परिचय दिनुभयो र यहाँहरूले बुझ्नु भयो पनि कति राम्रोसँग र उहाँको प्रस्तुतिमा उहाँले द गुरुङ्स एन्ड व्हाट डु दे मीन टु मी, गुरुङहरू र मेरो जीवनमा उनीहरूको के महत्त्व छ शीर्षकमा नै केन्द्रित रहेर उहाँले प्रस्तुति दिनुभयो। र सबैभन्दा एकदमै अत्यन्त महत्त्वपूर्ण कुरा, उहाँले 52 वर्ष अगाडिका दुर्लभ तस्बिरहरू नेपालको काठमाडौँको थाकको पोखराको र उहाँको आफ्नो परिवार र उहाँलाई आफ्नो अध्ययन र अनुसन्धानमा सहयोग गर्ने सबै मित्रहरूको फोटो पनि हामीलाई उहाँले शेयर गर्नुभयो। यसैले नै यो हेर्दा नै हामीलाई थाहा हुन्छ कि उहाँ कति मात्र चाहिँ तमु सोसाइटी र तमुहरूसँग अट्याच्ड हुनुहुन्छ, हामीसँग आत्मीय हुनुहुन्छ। र उहाँले सुरुमै चाहिँ एउटा थाकको जुन हिमाल देखाएर उहाँले कति उक्लदा कति गाह्रो भयो भन्ने कुरा पनि शेयर गर्नुभयो, जुन चाहिँ युकेमा एकदमै अग्लो माउन्टेन भन्दा पनि अग्लो छ भनेर भन्नुभयो। र उहाँले 15 महिनासम्म अनुसन्धान गरेर आफ्नो पीएचडी गर्नुभएको कुरा पनि हामीले एकदमै राम्रोसँग बुझ्ने मौका पायौं। र त्यो 15 महिनाको दौरानमा उहाँले आफूले बस्ने एउटा कुर्सी र टेबल बनाउनलाई पनि 4 महिना लागेको, त्यति बेला त्यो समय कस्तो सकसपूर्ण थियो र त्यो समयमा पनि उहाँले यसरी गुरुङ गाउँमा बसेर आफ्नो अध्ययन अनुसन्धान गर्नुभयो भन्ने कुरा हामीलाई एकदमै राम्रोसँग बुझाइदिनु भयो। सुरुका महिनाहरूमा कसरी समाजमा मिल्ने र सिक्ने भन्ने कुरामा उहाँले एकदमै
त्यो जानकारी र गुरुङ समाजले कसरी उहाँलाई चाहिँ एकदमै सहयोग गर्यो भन्ने कुराहरू बताउनु भयो र त्यसपछि उहाँ एकदमै आत्मीय र एकदम रूपमा सहभागी हुनुभयो र त्यसलाई उहाँले चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ यो चाहिँ मित्रता हैन एउटा परिवार जस्तो भएर बस्नलाई भन्ने बारे पनि वर्णन गर्नुभयो र उहाँले शेयर गर्नुभएको तस्बिरहरूमा जो दिलमाया उहाँले आफ्नो बहिनी बनाउनु भएको छ र उहाँको धर्म बहिनी र उहाँको परिवारसँग र त्यति बेलाका चाड पर्वमा उहाँहरूले भाग लिनु भएको र उहाँको मृत्यु हुँदा भइसकेपछि नि उहाँको पोयममा उहाँ बेलायतबाट आएर त्यो पोयममा सहभागी भएको कुरा पनि उहाँले हामीलाई शेयर गर्नुभयो जुन कुरा हामीले देख्ने मौका पायौं र अरू कुरा पनि उहाँका आफ्ना बहिनीका परिवारहरू साथै त्यस क्षेत्रमा विविध खाले सहयोगहरू प्रदान गर्दै आउनु भएको पनि उहाँले हामीलाई जानकारी दिनुभयो र अर्को एउटा महत्त्वपूर्ण कुरा नेपालमा सबैभन्दा लामो समयसम्म अटुट सम्बन्ध र लगातार अध्ययन गर्नुहुने विदेशी विद्वान हुनुहुन्छ उहाँका अन्य धेरै मित्रहरू लाई पनि उहाँले नाम लिनुभयो लेफ्टेनेन्ट भुवन सिंह कर्णेल जेपी क्रस जो धेरै लामो समयपछि बेलायती मूलका नेपाली नागरिक बन्नु भएको छ र आइबी गुरुङको उहाँले नाम लिनुभयो र उहाँलाई सहयोग गर्ने गैर तमुको पनि उहाँले नाम लिनुभयो र उहाँले यो गुरुङहरूका लागि के फिर्ता गर्न सके त अथवा के भयो त भन्ने कुरामा चाहिँ मुख्य गरेर उहाँले 50 वर्षदेखि विविध खाले तमु समाजसँग सम्बन्धित भिडियोहरू किताब तथा रचनाहरू र पोखरा स्थित वैभव निर्माणमा उहाँको सहयोग र थुप्रै युवाहरूसँग पनि उहाँले सहकार्य गर्नुभएको कुरा पनि उल्लेख गर्नुभयो र अन्तमा उहाँले यी सबका बारेमा वेबसाइट र लिङ्कहरूलाई पनि हामी माझ उहाँले शेयर गर्नुभयो र जहाँ उहाँले खिचेका भिडियोहरू उहाँका लेखहरू रचनाहरू सबै समावेश भएका छन् जुनलाई हामीले त्यसमा चाहिँ ब्राउज गरेर हेर्न सक्छौँ र हामी आशा गर्छौँ हाम्रो युवा पुस्ताले ती सबै स्रोतहरूलाई हामी तमुहरूको संस्कार र संस्कृति संरक्षणका लागि उपयोगमा ल्याउनु हुनेछ भनेर हामी यो आशा गर्न सक्छौँ। वन्स अगेन thank you very much our respected speakers Nanako Yoshimoto, Professor Simon Strickland and Professor Alan McFarlane for accepting our invitation to deliver your valuable presentations in this forum. We are very grateful to you all. अब म यहाँहरु सबैमा धन्यवाद ज्ञापन गरिदिनु हुन कतार तमु सोसाइटीका अध्यक्ष श्री भाइकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाइकाजी गुरुङज्यू। धन्यवाद अनिताजी। First of all, my name is Vaikaji Gurung. I am president of Tamu Samaj Qatar. सुनिराख्नु भएको छ? हजुर, हामीले एकदम सुनेका छौं। Respected chairmen of the ITC Council and president of Tamu Yul Sosdi Gurung National Council Resam Gurung, honorable chairman of today's important session and challenge of Gandaki University, Professor Dr. Ganeshman Gurung. In the eye of foreign guests, we have to keep our important saying about Gurung have been very close to the community and have studied our thoroughly. Reverend Miss Nanako Yoshimoto, Professor System Japan, Professor Simon Strickland from UK, Professor Ilan from UK, respected media person Anita Gurung also may who are directly associated with this program, also on behalf on the sponsor Tamu Gurung Society Qatar, greetings to all. सर्वप्रथम त मेरो नाम भाइकाजी गुरुङ, म तमु समाज कतारको अध्यक्ष र यस 2020 अन्तर्राष्ट्रिय तमु गुरुङ परिषदको यो यस भेलाले जुन मलाई धन्यवादको मन्तव्य दिनको लागि एउटा मौका दिनुभयो, यसकारण यहाँ यस सोसाइटी यस काउन्सिल लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तमु जातिको सांस्कृतिक रूपमा धनी छ। हाम्रो पहिचान संस्कार, संस्कृति, परम्परा, भाषा, वेशभूषा छन् जसले हामीलाई युगौं युगदेखि जीवन्त राखेको छ। यिनीहरू हाम्रा अमूल्य सम्पत्तिहरू हुन्। राज्यको
एक भाषा, एक धर्म र एक भूषा जस्तो विभेदकारी कारण सधैँ देश विदेशमा बसाइसराईको क्रममा बढेको कारणले गर्दा हाम्रो पहिचान क्रमिक रूपमा ह्रास आएको हो कि भन्ने लागेको छ, जुन चिन्ताको विषय बनेको छ। यद्यपि विश्वभर छरिएर रहेका तमुहरूले आफ्नो पहिचान जन्य सम्पत्ति संरक्षण, सम्वर्धन, प्रबन्ध र विकासको लागि सङ्गठित रूपमा विभिन्न सङ्घ संस्थाहरूमा स्थापना गरेर अगाडि बढिरहेको जुन सकारात्मक र सुखको रूपमा लिनुपर्दछ। हाम्रो पहिचान जन्य सम्पत्ति जोगाउन आफ्नो तर्फबाट क्रियाशील तमु सङ्घ संस्थाहरूलाई आजको कार्यक्रमले थप प्रेरणा र ऊर्जा दिएको महसुस गरेको छु। तमु समुदायको बारेमा चासो राखेर यस सेसनको वक्ताहरूले जुन ढङ्गले अध्ययन गर्नुभएको छ, उहाँको अध्ययनबाट निस्केको निचोडलाई सम्मान गर्दै भोलिको दिनमा हामी र हाम्रा सन्ततिहरूको लागि महत्त्वपूर्ण अध्ययन सामग्री हुन सक्ने निश्चित छ। हाम्रा विदेशी पाहुनाहरूले हाम्रो देश, हाम्रो समुदायको बारेमा आफ्नो शोधपत्र मार्फत प्रचार प्रसार मात्र नभएर एउटा महत्त्वपूर्ण सम्पत्ति दिनुभएको छ। आफ्नो अध्ययनको क्रममा आएका विषयहरूलाई हामीमाझ शेयर गर्नु भएकोमा आयोजकको तर्फबाट तीनैजना आदरणीय वक्ताहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आजको कार्यक्रमले विश्वभर स्थापना भएका तमुहरूको सङ्घ संस्थालाई जिम्मेवारी थप भएको महसुस गरेको छु। अन्त्यमा अहिलेको विषम परिस्थितिमा बीच भर्चुअल अनलाइनको माध्यमबाट विश्वभरिका तमुहरूलाई एकै ठाउँमा सहभागी गराएर एक आपसमा परिचित हुन र आफ्ना विचार गर्ने अवसर प्रदान को कार्य नेतृत्व गर्नुभएको परिषदका अध्यक्ष रेशम गुरुङज्यू सिंहको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम अत्यन्त सफल र उपलब्धिमूलक रूपमा अगाडि बढिरहेको छ। कार्यक्रम पूर्ण सफल हुनेमा म विश्वस्त छु। Finally, I would like to thank Ms. Nanako Yashimoto, Professor Simon Strickland, Professor Alan McFarlane for your valuable and grateful presentation. र बाँकी कार्यक्रम सफलतापूर्वक उपलब्धिमूलक बन्नेछ भन्ने मैले आशा लिएको छु भन्दै जुन मलाई यस धन्यवादको शुभकामनाको लागि समय दिनुभयो यहाँलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम उपलब्धिमूलक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। ग्यासजे जय तमु। लेले ओर्से ग्यासजे कतार तमु सोसाइटीका अध्यक्ष भाइ काजी गुरुङज्यूलाई यहाँ धेरैजनाले आजको हाम्रो यो प्रेजेन्टेसनको हाम्रो वक्ताहरूको बारेमा पनि धेरैजनाले लेख्नु भएको छ। आई विल जस्ट रिड सम अफ देम। छत्र गुरुङ युएसले लेख्नु भएको छ, प्राविधिक मित्रहरू प्लिज मलाई स्पटलाइटमा ल्याइदिनु होला। एक्सलेन्ट प्रेजेन्टेसन नानाको, भेरी क्लियर एन्ड अन्डरस्ट्यान्डेबल ट्रान्सलेसन। अनिता बहिनी आई स्याल्युट योर मल्टी ट्यालेन्ट भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र यसै गरी जीत गुरुङज्यूले लेख्नु भएको छ, थ्याङ्क यू डाक्टर साइमन स्टिकल्यान्ड फर योर एक्सलेन्ट प्रेजेन्टेसन अन पेता लुता, इट इज वेल रिसिभ्ड भनेर भन्नुभएको छ। र यसै गरी दिस इज एन आई ओपनर टु मोस्ट अफ अस, thank you Dr. Simon and Alan for your excellent presentations. Thanks to Nanako for your presentation too. You could pass off a Gurung Chami with your attire. भन्नुभएको छ। चित्र गुरुङजीले पनि त्यस्तै लेख्नु भएको छ, थ्याङ्क यू भेरी मच Dr. Simon Strickland पेता लुता, इट इज भन्नुभएको छ। These brothers should be respected as Guru for our society. Really appreciated your great work भन्नुभएको छ। Bina Gurungle भन्नुभएको छ, Dr. Alan McFarlane, grateful to you and amazing presentation. What a heart-touching presentation. Thank you so much for your awesome presentation. Dr. Alan, you
अनम्युट गर्नु अनि त्यसपछि अनम्युट गर्नु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडि मैले पढेको सुन्नुभयो जी रुमजी? बीचमा अलिकति लास्टको लगभग 10 सेकेन्ड। त्यसो भए आदरणीय महानुभावहरू, आजको यो पहिलो सेसनमा हामीले विदेशी विद्वानहरूको नजरमा हामी तमु शीर्षक अन्तर्गत 3 जना विदेशी विद्वानहरू नानाको योशिमोतो, प्रोफेसर र प्रोफेसर आलन माकफालनका अत्यन्त महत्त्वपूर्ण विचारहरू यतिसम्म धैर्यताका साथ सुनिदिनु भएकोमा यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ र यस सहभागिताका लागि अब नम्र अनुरोध गर्दछु। साथै प्राविधिक टिमका प्रमुख श्री गुरुङज्यू, गंगादेवी गुरुङज्यू, रोम गुरुङज्यू, रुख गुरुङज्यू, रस गुरुङज्यू र पुकार गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै दोस्रो सत्रका सहजकर्ता सतिका गुरुङज्यू सहित सम्पूर्ण टिमलाई तयार अनुरोध गर्दै आजको यो सेसनका अध्यक्ष प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यूलाई आफ्नो भनाइ सहित यो सेसनको अन्त्य गरिदिनु हुनका लागि हस्तान्तरण गर्दै म अहिलेलाई बिदा हुन्छु। दोस्रो हाम्रो फेरि भेट हुनेछ। ओर्से ग्यासाजे नमस्कार। हेलो सबलाई नमस्कार। म सुरु गरौँ? हजुर रक्षा प्लिज। Dear Chairperson Resham Babu and ladies and gentlemen and our guest speakers. First of all, I would like to thank NB Gurung from USA and Bhai Kaji Gurung for their presentation. I take this opportunity to thank our guest speakers, Professor McFarlane Alan, Professor Simon Strickland, and Nanako Eshimoto on this program organized by the International Tamil Council. We are really proud of it that we gave high priority to the Gurungs for your doctoral research. PhD Ganarai, very true. Today I remember the other anthropologist, Donald Messerschmitt, Anders, and the people who are by heart attached with Gurung community. Such a Gurung community attached by us. They are affiliated, they are associated with our Gurung community. 1991, I met Anders in Switzerland in the conference. It was so enjoyable when we did our community in Gurung language. Switzerland Gurung Basma I met Messerschmitt in Oslo in 1995, the capital city of the Norway, and we spoke in Tamil. Then it was miserable. I met Simon Strickland in 2018, who is my good friend, who is my best friend. After a long gap, but I missed to see Professor Alan due to my time limitation as I was living for US. However, the new books written by Simon are very valuable as I have from Gurung Council. I met Professor McFarlane Alan and his wife Sarah in together with Simon. I passed 2 nights at Alan House. Alan House was it was a beautiful cottage called Alan Samjanama. How is Thosanasa these days? I don't know. How is Sikles in the Kilanasa? I don't know. But I love our Tamu respondents who help us in our field work, in our research. I appreciate their hospitality. आजको कुरो थियो the topic of presentation on Gurungs in the eyes of foreigners भनेर विदेशीहरुको आँखामा कस्तो नानाको एसिमोतो अरिगातो गोजाइमासु. There are so many anthropologists in Japan, Professor Hiroshi Ishii, Professor Makito Minami, who are working about Nepal. Now I have been to your university, Rico University, giving a lecture on Raksi. पाको बारेमा रक्सीको बारेमा मैले त्यहाँ बोलेको छु. And your presentation on married women in natal home, very interesting case study of Nepal, and you are going to compare the comparative history of Nepal and Japan, the ritual process of the marriage in legitimacy,
is very, very interesting. And I agree with you that temporary visiting marriage practice is not common, not easily observable. I agree with you. Thank you very much for your presentation. I appreciate by heart. Simon, Simon, he started with a few words. Tamaki chalne apu. Tamaki chalne apu. He started with these words. I can't speak Gurung language clearly, but whenever I talk with him, he said, "They pathe athui. Did you have drink or not?" हामी एकैसँग हामी कुरा गर्छौँ. And he is the excellent expert of Tataluta expert. Tataluta को बारेमा कोही expert छ भने Simon Stangलाई मैले लिन्छु. His command over Gurung language is very commendable. साँच्चै नै राम्रो बोल्नुहुन्छ, साँच्चै नै राम्रो हुन्छ. तै पनि तमिकी छेनले आफू I can't speak Gurung language fluently भनेर उहाँले भन्नुभएको छ. Yes, maybe बेलायतमा प्र्याक्टिस नभएको होला, अहिले उहाँ ठुलो अफिसरमा हुनुहुन्छ. उहाँको चाहिँ दुईटा पुस्तकहरू छन्, 2 volumes. त्यो मैले बुझाइसकेको छु हाम्रो उसमा. And I think Simon, that your guru was Kali Kopao. Kali sister was living in Pokhara, and few times I have been with you. So Kali Kopao is your guru teacher. So you are talking about an important part of the Tamil identity, Petaluta Mother. Translated to 2 volumes जो उहाँले बुझाउनु भएको छ, recorded गरेर, translated गरेर, that I have given to the Gurung Council. Thank you very much, Simon, for your presentation. Then come to me, I come to Professor Macfarlane Alan, first of the list. How did he start? Do you know? Savan mo. He started with his word. Savan mo. Are you okay? Tamaki tumli. I forgot the Gurung language, what he's saying there. Then nape ati. I can't listen well. Kati ramro, so sweet words that he's using. He did his field work in Thoso village, Thoso Nasa. And so I say that he's from Thoso village. Then everyone knows him. But right there, I remember that he started a cooperative shop with the villagers, but it was not successful. मैले लगानी गरेर पनि सफल हुन सकेन. I remember that. Anthropologists generally, they do have participant observation that he did his anthropological field work in Thoso village. So he got these so many materials like land documents. Land documents मैले गाउँलेहरूबाट भाइहरूबाट पाएँ भने जो उहाँले बताउनु भएको छ साँच्चै नै हो. Then उहाँले चाहिँ इन्द्रबहादुर दाइको कुरा ल्याउनु भयो. And he's talking about Koivu. He's talking about Koivu. Koivu एउटा आइडेन्टिटीको रूपमा हामी लिन्छौँ. Then he is the expert in Gurung culture, Gurung society, and their economy. Thank you very much, Professor Macfarlane Alan. Now, believe me, Simon, Professor Alan, Nanaku, that your books, your research articles are extremely important and valuable and helpful to the preservation of the Gurung culture. Gurung संस्कृति बचाउनको लागि तपाईहरुको लेख असाध्यै महत्त्वपूर्ण छ. ती रिसर्च ओरिएन्टेड हुन्. Gurung lifestyle and ultimately Gurung identity. ती लेखहरु, ती रिसर्च आर्टिकलहरु, they are very helpful to preserve our culture, to preserve our Gurung identity. Today is auspicious day, a time to see you all. एकदम राम्रो शुभ दिन हो आज. I appreciate your excellent expressions. We know how you love the Gurungs, their language, their culture. Thanks a lot for your kind participation. तपाईहरु जसरी आउनुभयो त्यसलाई म धन्यवाद दिन्छु साइमन for your valuable time. तपाईको समयको लागि मैले धेरै धेरै दिन चाहन्छु. But my humble request, please stay safe from COVID-19. So we can meet again next time, as we are suffering from this coronavirus in Nepal also.
Thank you for your excellent presentation. Thank you for your excellent presentation. Jamalami, Tajalamu, Namaskar Simon, Elan Nanako, very, Arko seminary, Tamumai seminary, you to wow. Thank you very much. Namaste. And my day, Ethini, Vanama Bidam to Danibata, Anitanan. अन्त बहिनी धन्यवाद प्राध्यापक डाक्टर गणेश मान हजुरदाई मैले अब हाम्रो दोस्रो सेसनका संस्कर्ता सतिका गुरुङज्यूलाई सिधै यो फ्लोर लिनु हुन हार्दिक अनुरोध गर्छु। सतिकाजी प्लिज टेक द फ्लोर। अनम्युट गर्नु पर्यो हजुर, अनम्युट। नमस्कार, हार्दिक अभिवादन। छ्याजलो सम्पूर्ण देश विदेशबाट जोडिनुभएका विभिन्न संगठनका अध्यक्षज्यू, प्रतिनिधिगण तथा गणमान्य महानुभाववर्ग, प्राविधिक सहयोगी महानुभावहरू एवं आयोजक पक्षका अध्यक्ष तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्र समितिका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू रेशम गुरुङज्यू, म आजको कार्यक्रमको सहजकर्ता सतिका गुरुङ भारतबाट आजको तेस्रो दिनको अन्तर्राष्ट्रिय तमु संवाद श्रृङ्खलाको यो दोस्रो सेसनको दोस्रो सत्रमा गुरुङ समुदायको परम्परागत ज्ञान र सिप सेसनबाट हार्दिक स्वागत जनाउन चाहन्छु। गत 9 अक्टोबर 2020 शुक्रबारबाट दोस्रो अन्तर्राष्ट्रिय तमु गुरुङ संवाद श्रृङ्खला आयोजना भएको हो भन्ने यो संवाद श्रृङ्खला भोलिको दिन अर्थात् 12 तारिक अक्टोबर 2020 सम्म चल्ने भएको छ। कोरोना भाइरस कोभिड-19 महामारीको कारण यस पटकको संवाद श्रृङ्खला भर्चुअल जुम मार्फत गरिएको जानकारी यहाँहरूमा गराउन चाहन्छु। साँझ 5 बजी पहिलो संवाद सेसनमा अहिले भर्खरै यहाँहरूले विदेशी विद्वानहरूको नजरमा हामी तमु विषयमाथि विदेशी आदरणीय विदेशी विद्वानहरूको गुरुङ समुदाय बारेमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको सुन्नुभयो। यहाँ विदेशी आदरणीय विद्वानहरू हुनुहुन्थ्यो। जापानबाट नानको येसुमेतो अनि बेलायतबाट साइमन स्ट्रेकल्यान्ड र आलन मार्कफार्लानले आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। देश विदेशमा छरिएर रहेका गुरुङ समुदायबीच निरन्तर संवाद र ज्ञान सिप बाँड्ने उद्देश्यले तमु संवाद श्रृङ्खलाको आयोजना गरेको हो र यो संवाद श्रृङ्खलामा विभिन्न 35 देशबाट गुरुङ व्यक्तित्वहरू सहभागी भएका छन् भने जानकारी यहाँहरू समक्ष गराउन चाहे। आजको दोस्रो अन्तर्राष्ट्रिय तमु गुरुङ संवाद श्रृङ्खलाको यो दोस्रो सत्रमा गुरुङ समुदायको परम्परागत ज्ञान र सिप बारे संवाद हुनेछ। आदरणीय महानुभाव, गुरुङ भन्नासाथ नेपालीको आफ्नै संस्कृति, परम्परा र सिपका धनी आदिवासी भन्ने बुझिन्छ। गुरुङ जातिको भाषा, साहित्य, वेशभूषा, परम्परा, संस्कार, संस्कृति, धर्म, सिप वा कर्म मूल्यवान सम्पदा हुन्। अतः यस सम्पदाको संरक्षण, खोज र अनुसन्धान अझै हुन पर्ने देखिन्छ। जुनसुकै जातिको पनि आफ्नै पुरोहित भए चाहिँ तमुहरूको पनि आफ्नै खालको पुरोहित छन्। पुरोहितद्वारा गरिने विभिन्न खालका संस्कार परम्पराले नै यस जातिको परिचय दिएको पाइन्छ। कुनै पनि जातिको धर्मलाई संरक्षण र सम्वर्धन गर्न त्यस जातिको पुरोहितले गर्दै आएको तथ्य पनि तपाईँ हामीलाई प्रष्ट छ। धर्म मानिसले पछिबाट मात्र चलाइ आएको हो। धर्मबारे भन्नुपर्दा जुनसुकै जातिले पनि आफ्नो कुललाई धर्मको रूपमा मान्ने गर्दछ। तमुको परम्परादेखि चलिआएको धर्म प्रकृति पूजा हो र तमुहरूको जन्मदेखि मृत्युसम्म गरिने क्रियाकलाप यी प्राकृतिक संस्कार अनुसार नै गरिन्छ। जन्म संस्कार परम्परादेखि लिएर विवाह, सम्बन्ध विच्छेद, मृत्यु भएपछि गरिने कार्य, दाह संस्कार आदि तमुहरूको आफ्नै मौलिक परम्परा छ। यसलाई संरक्षण र विकास गर्न
सफल रहेको समुदाय हामी भन्न सक्छौँ। आदरणीय भर्चुअल जुम मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावगण, आजको तेस्रो दिनको अन्तर्राष्ट्रिय तमु गुरुङ संवाद श्रृङ्खलाको दोस्रो सत्रमा गुरुङ समुदायको परम्परागत ज्ञान र सिप सेसनको मुख्य रूपले अध्यक्षता गर्दै हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता गरिमामय संस्थाका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङ सरज्यूले। यहाँलाई म आजको सेसनको सहजकर्ता सतिका गुरुङ भारतबाट सविनय अनुरोध गर्दै आफ्नो स्थानमा आसन ग्रहण गरी बसिदिनु हुन भनी नम्र निवेदन टक्राउँदछु। साथै यहाँमा हार्दिक अभिवादन जनाउँछु। सतिकाजी अगाडि बढ्नुहोस्। ठीक छ। यहाँ प्राध्यापक डाक्टर जगमान गुरुङज्यूको जन्म नेपालको गण्डकी प्रदेश जिल्ला कास्की मादी गाउँपालिका 3 याङ्जाकोटमा भएको हो। यहाँले नेपाली संस्कृति विषयमा एमए र चिनिया तिब्बती ज्योतिष शास्त्रमा पीएचडी गर्नुभएको छ। यहाँले लामो समयसम्म त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन तथा अनुसन्धान कार्य गर्नुभएको छ। यहाँ 7वटा पुस्तक र 75वटा लेखहरू यहाँको 7वटा पुस्तक र 75वटा लेखहरू प्रकाशित छन्। ती 75वटा लेखहरूमध्ये गुरुङ संस्कारका विशेषताहरू शीर्षकमा रहेको उत्कृष्ट लेख मैले पनि तमु छ्या ल्युता गुरुङ ट्रेडिसन एन्ड कल्चरल म्यागजिन मार्फत पढ्ने सौभाग्य जुरेको हो। यहाँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्छ। यहाँलाई नेपाल सरकारले उज्जवल कृतिमाई राष्ट्रदीप विभूषणद्वारा विभूषित गरिसकेका एक महान व्यक्तित्व हुनुहुन्छ। अध्यक्षज्यूले आसन यसरी ग्रहण गरिसके पश्चात आजको सेसनलाई अघि बढाउँदै आजको यस सत्रको अध्यक्ष प्राध्यापक डाक्टर जगमान गुरुङ सरको अनुमति लिएर अब म यस सेसनको स्वागत भाषण राखिदिन हुन भनी सौगात गुरुङज्यू अध्यक्ष तमुदी जापानबाट हुनुहुन्छ। यहाँलाई बिन्ती टक्राउँदछु। धन्यवाद यस कार्यक्रमका सहजकर्ता श्री सतिका गुरुङज्यू। मेरो नाम सौगात गुरुङ, म चाहिँ हाल तमुदी जापानको अध्यक्ष। सर्वप्रथम त यस अन्तर्राष्ट्रिय तमु संवाद श्रृङ्खला 2020 को आज तेस्रो दिन दोस्रो सत्रको अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व श्रीमान जगमान गुरुङज्यूलाई उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति पनि हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहे। त्यस्तै गरी नेपाल तमु राष्ट्रिय परिषद र आइटिसी इन्टरनेसनल तमु काउन्सिलका अध्यक्ष श्री रेशम गुरुङज्यूलाई पनि स्वागत गर्न चाहे। र आज यस दोस्रो सेसनका तमुहरूको परम्परागत ज्ञान र सिप विषयका कार्यपत्र प्रस्तुता बौद्धिक व्यक्तित्वहरू श्री पोल बहादुर गुरुङ र श्री लील बहादुर गुरुङज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण बौद्धिक बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज र पत्रकार सम्पूर्णमा म आफ्नो व्यक्तिगत र तमुदी जापानको तर्फबाट हार्दिक स्वागत र छज्यालो टक्राउन चाहन्छु। विश्व कोरोनाको कहरमा आक्रान्त हुँदा पनि तमु राष्ट्रिय परिषदले उपलब्ध प्रविधिलाई प्रयोग गर्दै सबैलाई जोड्ने एउटा उदाहरणीय कार्यक्रम गर्न सफल हुनु भएकोमा सम्पूर्ण टिम प्रति हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। साथै तमुदी जापानले हालसालै आफ्नो 25औं वर्ष
पुरा गरी रजत जयन्ती हालसालै सम्पन्न गरिसकेको छ। यानि कि विगत 25 वर्षदेखि लगातार निरन्तर अवरोध रूपमा तमुदी जापान चाहिँ सामाजिक कार्यहरू गर्दै आएको कुरा पनि जानकारी गराउन चाहन्छु। तमुदी जापान विदेशमा भएका जातीय संस्थाहरूमध्येका ज्येष्ठ संस्था भएको कुरा पनि सहर्ष जानकारी गराउन चाहन्छु। तमुदी जापानले विशेष गरी तमुहरूको संस्कार, संस्कृति, भाषालाई जगेर्ना गर्दै तमुहरूलाई सङ्गठित पार्न निरन्तर प्रयासरत भएको कुरा पनि तपाईहरुमाझ जानकारी गराउन चाहन्छु। र मलाई दिएको समय पनि ध्यान राख्दै मैले अन्तमा फेरि पनि अहिले कोरोनाको चाहिँ जताततै फैलिएको स्थिति एउटा भएको हुनाले सम्पूर्णमा चाहिँ सचेत रहन, आफू पनि बस्न र अरूलाई पनि बचाउनको लागि सचेत रहनको लागि विनम्र अनुरोध गर्दै फेरि पनि अन्तमा यसरी जुम मार्फत जोडिनु भएका सम्पूर्णमा हार्दिक स्वागत भन्दै म आज यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। सज्यालो, जय तमु। धन्यवाद अध्यक्ष तमुदी जापानका सौगात गुरुङ सरलाई आफ्नो स्वागत भाषण राखिदिनु भएको खण्डमा यहाँलाई हामीले 4 मिनेटका समय दिएका थियौं स्वागत भाषणको निम्ति, तर यहाँले 4 मिनेट भन्दा अगावै यहाँले आफ्नो स्वागत भाषण पूरा गरिसक्नु भएको छ। र अबको चरणमा हाम्रो कार्यपत्र प्रस्तुत हुनेछ र यसको निम्ति म पोलबहादुर गुरुङ सर, मानवशास्त्री नेपाल, अनि लीलबहादुर गुरुङ सर, तमु ज्योतिष नेपालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन पनि विनम्र निवेदन टक्राउन चाहन्छु। समयको महत्त्वलाई ध्यानमा राख्दै तथा कार्यक्रमलाई सुचारू रूपले अघि बढाउँदै समादरणीय देश विदेशबाट भर्चुअल जुम मार्फत संवाद श्रृङ्खलामा जोडिनुभएका विभिन्न तमु सङ्घ संस्थाका अध्यक्षगण, प्रतिनिधिगण तथा गणमान्य महानुभावहरू, यस कार्यक्रमलाई घरबाट लाइभ हेरिरहनुभएका तमु महानुभावहरू, साथै विभिन्न सञ्चार माध्यमहरू जसले हामीलाई लाइभ गरिरहनु भएको छ, यहाँहरूलाई म यहाँबाट धन्यवाद टक्राउन चाहन्छु। मानवशास्त्र वास्तवमा व्यक्ति विशेष र उसले गरेको हरेक क्रियाकलापको अध्ययन गर्ने एउटा विज्ञान हो। मानवशास्त्री होवेल अनुसार एन्थ्रोपोलोजी इज द स्टडी अफ म्यान, हिज वर्क्स एन्ड कस्ट्युम्स अफ ह्युमन काइन्ड भनेर भनेका छन्। अर्थात् मानवशास्त्र मानव र उसको सम्पूर्ण कार्यहरू तथा प्रजाति एवं प्रथाहरूको अध्ययन हो। पोलबहादुर तमुले तमुका पारम्परिक संस्कार, संस्कृति, पेता, ल्युता तथा जनजाति एवं तमुहरूका समाजमा भइरहेका जन्मदेखि मृत्यु र पेय कर्म लगायत तमुले गरिने पूजाआजा, मानव धर्म आदि सबै कर्महरू समेटेर दस्तावेजहरू तयार पारिसकेका छन्, जसलाई तिनले किताबको रूपमा जनजातिभित्र तमुको संस्कार र संस्कृति भन्ने 118 पन्नाको विभिन्न विषयमाथिको पुस्तक प्रकाशक पमबहादुर क्रोम्छे तमुद्वारा प्रकाशित गरिसक्नु भएको छ। म आदरणीय प्राविधिक मित्रहरूलाई पोलबहादुर गुरुङज्यूको बायोडाटा स्क्रिनशट गरेर देखाइदिने म यहाँलाई हार्दिक यहाँबाट अनुरोध जनाउन चाहन्छु। पोलजीको त मसँग छैन त। महान व्यक्तित्व भएका पोल बहादुर क्रोम्छे तमु सरको गुरुङ समुदायको ऐतिहासिक गाउँ कास्की जिल्लाको सिक्लेसमा विक्रम सम्वत 2028 साल मङ्सिर 16 गते बुबा स्वर्गीय हर्कबहादुर गुरुङ र आमा वीरकुमारी गुरुङको कोखबाट जन्म लिएका हुन्। यहाँको बाल्यकाल स्कुलको शिक्षा, पैतृक पच्यु शिक्षा, गुरुङ ज्योतिष शिक्षा र घरयासी व्यवहारमा बितेका हुन्।
बाबा हर्कबहादुर गुरुङ पछिल्लो विद्यामा ज्योतिष विद्यामा निकै निपुण भएकोले प्रारम्भिक शिक्षा र यी विधाहरू बाबाबाटै सिक्न पाएका हुन्। माध्यमिक तहसम्म स्थानीय स्कुल अन्नपूर्ण माध्यमिक विद्यालयमा अध्ययन गरे पनि एसएलसी 24 वर्षको उमेरमा पोखराको अगमसिंह माध्यमिक विद्यालयबाट र स्नातक तह पृथ्वीनारायण क्याम्पस पोखराबाट गरे। त्रिभुवन विश्वविद्यालय काठमाडौँ कृतिपुरबाट मानवशास्त्र वा एन्थ्रोपोलोजीमा एमए गरेका पोल सरले सोही विश्वविद्यालयबाट मानवशास्त्रमै एमफिल गरेका हुन्। तब कार्यपत्र प्रस्तुतिको यो क्रममा म यहाँहरू समक्ष निम्ताउन लागिरहेछु मानवशास्त्री पोल बहादुर गुरुङ सरलाई यहाँको आफ्नो कार्यपत्र प्रस्तुत गरिदिन हुन भनी। नमस्ते। यो सेसनका अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर जगमान गुरुङज्यू, कार्यक्रम आयोजक साथीहरू, अनि यो कार्यक्रमलाई सुन्नुहुने र हेर्नुहुने सम्पूर्ण महानुभावज्यूहरू, अब म यो कार्यक्रमको चरणमा गुरुङको परम्परागत ज्ञान र सिप बारेको छोटो यो कार्यपत्र अथवा मेरो छोटो भनाइ, यो छोटो समयमा थोरै कुरा यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। र मैले यो विषयलाई विशेष गरेर 4वटा भागमा विभाजन गरेको छु। पहिलो भागमा यसको मोटामोटी यो विषयको मोटामोटी जानकारी, दोस्रो भागमा आध्यात्मवादको थोरै कुरा, तेस्रो भागमा भौतिकवादको थोरै कुरा र चौथो भागमा अहिलेको यो कोरोना महामारीले आक्रान्त भएको समाज अथवा यो सम्पूर्ण जातिहरूलाई गुरुङको तर्फबाट यो कोरोना महामारीबाट केही रूपमा भए पनि के राहत दिन सक्छ त? गुरुङको परम्परागत ज्ञान सिपले यस्ता खालका महामारीहरूलाई कसरी हेर्ने, कसरी उपचार गर्ने, कसरी तन्त्र मन्त्र गर्ने भन्ने कुराहरू चाहिँ आखिरमा चाहिँ यो चौथो भागमा म यो कुरा चाहिँ यहाँहरूको अगाडि राख्न चाहन्छु। अध्यक्षज्यू, म अनुमति लिएँ अध्यक्षज्यूको। यो पृथ्वीको सृष्टि भएपछि यो पृथ्वीमा अथवा यो संसारमा दुईवटा वादको विकास भएको हो। एउटा वाद भनेको अध्यात्मवाद। अध्यात्मवादले पृथ्वीको सृष्टि कसरी भयो, सम्पूर्ण प्राणी जगतको उद्विकास कसरी भयो र त्यो सँगसँगै हाम्रो पेतालुताली यो जीव जन्तुहरूको, रुख बिरुवाको, प्राणी जगतको विकास र उद्विकास र यसको प्रसार कसरी भयो भन्ने कुरालाई हाम्रो पेतालुताले आफ्नै तरिकाले पुष्टि गरेका छन् भने भौतिकवादले अथवा अहिलेको विज्ञानले यसलाई फेरि आफ्नै किसिमले पुष्टि गरेका छन्। यो हामी सबैलाई मोटामोटी जानकारी भएको कुरा हो। अध्यात्मवादमा विश्वास भन्नाले अदृश्य शक्ति र वस्तुप्रतिको विश्वास भनेर चाहिँ यो अध्यात्मवादमा आउने कुरामा अदृश्य शक्ति र वस्तुप्रतिको विश्वास भन्नाले यो अदृश्य शक्ति भन्नाले हाम्रा आँखाले देखिन नसकिने, हामीले छुन नसक्ने तर हाम्रो अनुभवमा आउने, हामीले अनुभव गर्ने, अनुभूति गर्ने यस्ता खालका शक्तिहरू जो
मानव समाजमा कुनै पनि राष्ट्रमा कुनै पनि समाजमा त्यो बेला यो अध्यात्मवादको विकास भइरहेको बेलामा अध्यात्मवादको विस्तार भइरहेको बेलामा कुनै पनि समाजमा कुनै पनि जातिभित्र कुनै पनि राष्ट्रभित्र यो थियो र यो कुरालाई अहिले धेरै राष्ट्र धेरै जातिहरूबाट टाढा भए पनि गुरुङको समाजमा अझै पनि यो अदृश्य शक्ति र यो शक्तिप्रतिको विश्वास अझै पनि छ। जस्तो हामी भूत प्रेतको कुरा गर्छौँ, मरी मसानको कुरा गर्छौँ, हामीले हाम्रो कुलको कुरा गर्छौँ, हाम्रो तिथिको कुरा गर्छौँ, विभिन्न सिमी भूमिको कुरा गर्छौँ। यी सबै अदृश्य शक्तिभित्र पर्ने यस्ता खालका वस्तुहरू हुन् र त्यसको चाहिँ हामी विश्वास गर्छौँ भन्न खोजेको। त्यसपछि यो तान्त्रिक शक्ति र झारफुकमा विश्वास गर्ने यो अध्यात्मवादमा एउटा कुरो चाहिँ के हुँदो रहेछ, तान्त्रिक शक्ति। तान्त्रिक शक्ति भन्नाले मान्छेमा आउने एक खालको चाहिँ आफै आउने एउटा तान्त्रिक ज्ञान र अरूबाट सिक्ने अर्को खालको चाहिँ तान्त्रिक ज्ञान। त्यो ज्ञानले मान्छेको चाहिँ बिरामी भएको बेला, दुःख परेको बेला, अनि अनिष्ट परेको बेला, कालगति परेको बेला, त्यो बेला चाहिँ झारफुक गर्ने गोमय लबा, गो भनेको चाहिँ तन्त्र भयो, मय भनेको चाहिँ मय भनेको चाहिँ यो जडीबुडीको काम गर्ने अथवा औषधिको काम गर्ने, त्यो काम गर्ने यो अध्यात्मवादमा चाहिँ यो तान्त्रिक शक्ति र झारफुक विश्वास गर्ने यो हाम्रो समाजमा पहिला पनि थियो र अहिले पनि छ भन्न खोजेको हो। त्यसपछि विभिन्न जडीबुडी र वनस्पतिलाई औषधिजन्य रूपमा प्रयोग गर्ने विभिन्न जडीबुडी भन्नाले हाम्रो गुरुङको समाजमा अहिले चाहिँ हामी गुरुङको राज्यको कुरा गरौँ अथवा गुरुङको युलोको कुरा गरौँ अथवा गुरुङको एरियाको गुरुङको टेरिटोरीको कुरा गरौँ। गुरुङको एरियामा गुरुङको टेरिटोरीमा विभिन्न किसिमका झारपातहरू, विभिन्न किसिमका जडीबुडीहरू त्यो ठाउँ अनुसारको लेकमा कस्तो खालको जडीबुडी हुने, गाउँघरमा कस्तो खालको जडीबुडी हुने, बेसीमा चाहिँ कस्तो खालको जडीबुडी हुने भन्ने कुराको चाहिँ हामीले त्यो जडीबुटीलाई चाहिँ हामीले उपभोग गरेर उपयोग गरेर हामी दुख बिमार हुँदाखेरि हामीले प्रयोग गर्ने त्यो खालको चाहिँ चिजको चाहिँ हामीले अभ्यास गरेको अझै पनि छ भन्न खोजेको हो। अनि त्यसपछि यो सामाजिक रीतिथिति कायम गरी अभ्यासमा ल्याउन सक्नु। सामाजिक रीतिथिति कायम गर्नु भनेको चाहिँ हाम्रो समाजमा समाजलाई नबिथोलिनको निम्ति, समाजलाई एकत्रित राख्नको निम्ति, समाजमा विभिन्न नीति नियमहरूको पालना गर्नको निम्ति हाम्रो समाजमा गुरुङहरूको आफ्नो छुट्टै खालको चाहिँ सामाजिक रीतिथितिहरू थिए। ती सामाजिक रीतिथिति भनेका हामीले अहिलेदेखिको जस्तो चाहिँ नासटिभ भन्छ, नासप्रिभ पनि भन्छ, त्यो अलिक पछि चाहिँ म थोरै रूपमा चाहिँ समय पाएँ भने केही व्याख्या चाहिँ गराउँला। अलिक पछि चाहिँ नासटिभ अनि तुसुपल्प्रिभ भनेको हिजो आजको दिनमा चाहिँ आसिना परेको छ भने भोलिको दिनमा चाहिँ गाउँ बार्ने। त्यसपछि पादटिभ भनेको अथवा पादथेवा पनि भन्छ गाउँमा। पादटिभ भनेको फलिरहेको अथवा घरभित्र भित्राउन लागिरहेको बालीलाई नुक्सान नहोस् भन्नको निम्ति बाहिरबाट नयाँ मान्छेहरू प्रवेश गर्न नदिने खालको प्रथा हो। त्यो भनेको चाहिँ पादटिभ भन्ने त्यो प्रथा चाहिँ हो। त्यसपछि सिउली लभ भन्ने हुन्छ। सिउली लभ भनेको त अहिले पनि धेरै रूपमा नै प्रचलित छ। अनि रनलभ भन्ने हुन्छ। रनलभ भनेको चाहिँ गोमय गरेर गाउँबाट गाउँको बिमारलाई अथवा गाउँ अहिलेको जस्तो यो कोरोना जस्तो महामारी अथवा रुगाखोकी अथवा देउछेउ भन्छ हाम्रो भाषामा त देउछेउ भन्छ। देउछेउ भनेको चाहिँ सरुवा रोगहरू भनेको। लभ छब भनेको बिरामी रोग भन्ने कुरा हो। देउछेउ भनेको चाहिँ सरुवा रोगको कुरा हो। यस्ता खालका रोगहरूलाई भगाउनको लागि रनलभ भन्ने हुन्छ। त्यसपछि डे झुब डे लाभ भन्ने पनि हुन्छ। यस्ता खालका चाहिँ यो सामाजिक रीतिथितिहरू कायम गरी यसलाई चाहिँ पालना गर्ने यस्ता खालका चाहिँ कामहरू अभ्यासहरू अझै पनि हाम्रो गाउँमा छ भन्न खोजेको हाम्रो। त्यसपछि गुरुङहरूको यो सामाजिक संरचनाको कुरा, गुरुङहरूको सामाजिक संरचना यसलाई चाहिँ यो एन्थ्रोपोलोजीको भाषामा
स्ट्रक्चरल फङ्सनलिजम भन्छ। स्ट्रक्चरल भनेको संरचना भयो, कस्तो खालको संरचना बनेको छ कुनै पनि जातिको कुनै पनि समुदायको भन्ने कुरा। फङ्सन भनेको फङ्सनलिजम भनेको प्रकार्यवाद भन्छ, फङ्सन भनेको काम गर्ने। स्ट्रक्चरल फङ्सनलिजम भनेको हाम्रो समाजमा पहिल्यैबाट चलिआएको हाम्रो रीतिथिति परम्परा अनुसार गाउँको मुलीले के काम गर्ने तो भन्छ होइन, गाउँको मुलीले के काम गर्ने, पुरोहितले के काम गर्ने, पुरोहित भन्नाले पोज्यू लेउरी लामाले के काम गर्ने, मिग्रे चुब भलात्मीले चोखीले के काम गर्ने, आमाहरूले के काम गर्ने, फ्रेन्सी छिमदी तो के लबा, यस्तो खालको स्ट्रक्चर हाम्रो सामाजिक संरचना पहिल्यैबाट थियो र अहिले पनि छ। र यो अभ्यास अझै भयो भने सायद हामीले हाम्रो समाजको, हाम्रो जातिको, हाम्रो समुदायको रीतिथिति परम्पराहरू अझै बुझ्ने मौका, अझै देख्ने मौका, अझै अध्ययन अनुसन्धान गर्ने मौका चाहिँ अझै पाउन सक्छ। यो चाहिँ भयो अध्यात्मवादले ल्याएको विकासक्रम। मैले यो छोटो छोटो रूपमा बोल्दै आएको छु। भौतिकवादको कुरा, भौतिकवाद भन्नाले अध्यात्मवादको मेरो विचारमा केही उल्टो रूप चाहिँ होला। भौतिकवाद भन्नाले अहिले के भइरहेको छ, भोलि के हुन सक्छ, अनुसन्धान एउटा खोज चाहिँ हुन सक्छ। भौतिकवादले खास गरी कारण र परिणामको खोजी गर्छ। अध्यात्मवादले यो हुन्छ यो हुन्छ त्यो हुन्छ भन्ने खालको लामो खालको प्रोसेस लिन्छ अध्यात्मवादले। भौतिकवादले चाहिँ तुरुन्त कारण र परिणाम खोज्ने खालको काम गर्छ भौतिकवादले। अहिले चाहिँ हामी यो महामारीको बेलामा खालि अध्यात्मवादको मात्र कुरा गरेर यो हामीलाई चाहिँ यो पुरा नहोला। हाम्रो गुरुङको समाजमा, गुरुङको रीतिथितिमा, गुरुङको परम्परामा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो गर्यो भने यो महामारी, यो कोरोना चाहिँ हट्छ, यसरी निर्मूल पार्न सक्छ भनेर चाहिँ हामीले आफ्नै तरिकाले यसरी भन्दै गयो भने सायद हामी चाहिँ सफल हुन सक्दैनौँ। किनभने भौतिकवादले धेरै विकास गरिसक्यो, हरेक क्षेत्रमा। तपाईँको चाहिँ जमिन मुनि धेरै अध्ययन गरिसक्यो, पानी मुनि धेरै अध्ययन गरिसक्यो, आकाशमा। सर, अब तपाईँको 3 मिनट बाँकी रहेको छ है। आफ्नो यो कार्यपत्रलाई समयमा नै सकिदिनु हुन भने म नम्र निवेदन टक्राउँछु। म एकदम आखिरीमा जान चाहेँ। मैले चाहिँ यो अब यो गाउँघरमा जडीबुटीको कुराहरू, झारपातको कुराहरू ल्याउँदाखेरि आजको यो हाम्रो सिएसएमको अध्यक्षजी हुनुहुन्छ प्रोफेसर जगमान गुरुङज्यू, उहाँले 2074 सालमा 2074 सालको माघ 6 गते पोखरामा गुरुङ बायोडाइभर्सिटी भनेर एउटा कार्यपत्र चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो। यो कार्यपत्र यहाँहरूको हातमा पर्नुभयो भने कति मिटरको उचाइमा कुन ठाउँमा चाहिँ कस्तो खालको झारपात, कुन खालको चाहिँ जडीबुटी पाइन्छ भन्ने कुरो चाहिँ यहाँबाट प्रष्ट हुन्छ। प्लिज यो चाहिँ हेर्ने कोसिस गर्नुहोला। र अहिलेको यो विषम परिस्थितिमा म एकदम चाहिँ आखिरमा जान चाहेँ। अहिलेको यो विषम परिस्थितिमा हामीले गर्न सक्ने भन्ने कुरो चाहिँ खास गरी अहिले हामीले सुनेको कुरा भनेको यो लकडाउनको कुरा, अनि त्यसपछि क्वारेन्टाइनको कुरा, अनि त्यसपछि यो आइसोलेसनको कुरा। यो लकडाउनको कुरामा चाहिँ नासटिब अथवा नासटिब भादथेब भादटिब तुसुपल्प्रिब भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु भयो भने लकडाउन भन्ने कुरा के रहेछ, गुरुङको समाजमा, गुरुङको रीतिथितिमा, गुरुङको परम्परामा, गुरुङको संस्कारमा यो हजारौँ वर्षदेखि चाहिँ अहिले चलिआएको चाहिँ सिस्टम हो, प्रथा हो। त्यसले गर्दाखेरि यो लकडाउनलाई हामीले त्यो हजारौँ वर्षदेखि चलिआएको सिस्टम प्रथासँग जोडेर हेर्नुहोस्, यो आफै चाहिँ पुष्टि हुन्छ। गुरुङको गाउँघरमा पहिले गुरुङको राज्यमा यस्ता खालका रोग व्याधि महामारीहरू नआएका होइनन्, धेरै आएका छन्। र आएको बेला चाहिँ कस्तो ठाउँमा राख्ने, गाउँबाट चाहिँ अलिकति पर राख्ने, कस्तो ओडारमा राख्ने, कस्तो घर बनाएर राख्ने, कति मिटर दूरीमा राख्ने भन्ने जुन अहिलेको क्वारेन्टाइनको कुरा, आइसोलेसनको कुरा छ, त्यो कुराहरू चाहिँ यहाँहरूले बुझिदिनु भयो भने यसरी चाहिँ हुन सक्छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो खास गरी चाहिँ पोल सर बोल्नुहोस्।
अहिलेको यो विषम परिस्थितिमा हामीले गर्न सक्ने भन्ने कुरा हामीले यो महामारीको बेलामा एकातिर चाहिँ हामीले यो भौतिकवादले ल्याएको विकास अथवा भौतिकवादले विकास गरेका यो औषधिजन्य चिजहरूलाई पनि हामीले प्रयोग गर्नु छ भने अर्कोतिर चाहिँ हामीले आफ्नै तरिकाले यो महामारी गाउँमा पस्नुभन्दा पनि अगाडि हामी चाहिँ तयारी हुनुपर्ने स्थिति हुन्छ। त्यसको लागि चाहिँ हामीले आफ्नो गाउँको चाहिँ रेखबार गर्ने, गाउँको पूजा गर्ने, अनि गाउँलाई चाहिँ लकडाउनमा राख्ने, यो पहिल्यैदेखिको हाम्रो सिस्टम हो। गाउँलाई चाहिँ लकडाउनमा राख्ने, अनि हामी चाहिँ गाउँबाट चाहिँ बाहिर नजाने, बाहिरको मान्छे चाहिँ भित्र प्रवेश गर्न नदिने। त्यसपछि हाम्रो पुरानो परम्परागत हाम्रो तन्त्र मन्त्रमा हाम्रो चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ कामहरू चाहिँ हामीले गर्ने। यसको लागि चाहिँ हामीले विभिन्न किसिमको गाउँको जडीबुडीहरू, धुपहरू, अब यो सिउरी भन्छ होइन, एउटा चाहिँ सिउरी भन्ने हुन्छ, अर्को टी भन्ने हुन्छ, अर्को तलिटा चाहिँ त्यो तलिटाको जरा हुन्छ। त्यो विभिन्न किसिमको चाहिँ लेखको यो औषधिहरूलाई चाहिँ मिक्स गरेपछि त्यसलाई पुरुमय भन्छ। पुरुमय भनेको चाहिँ मिक्स गरेको औषधि हो। त्यसको चाहिँ हामीले यो बास्ना लियो भने, यो धुप हामीले चाहिँ लियो भने त्योबाट चाहिँ हामी यो सामान्य रुगाखोकी चाहिँ हामीले यो धुपको बास्नाबाट चाहिँ हटाउन सकिन्छ। एउटा तरिका भनेको यो पनि हो। हामीले चाहिँ यो बास्ना लिने भनेको चाहिँ सकभर मैले अघि नै भने रुगाखोकी लगाइसकेपछि भन्दा पनि रुगाखोकी चलेको छ, महामारी चलिरहेको छ भन्ने कुरो थाहा पाइसकेपछि हामी चाहिँ तयारी हुनुपर्छ। हामीले चाहिँ हाम्रो गाउँमा, हाम्रो घरमा चाहिँ यस्तो खालको यो सिउरी भन्छ होइन, यसलाई बाल्ने, अनि त्यसपछि यो चाहिँ के भन्छ, यसलाई बाल्ने, यसलाई चाहिँ बालेर चाहिँ हामीले धुप लियो भने हामी चाहिँ यो मेरो विचारमा चाहिँ यो हामीले गर्ने यो जुन संस्कार छ, हाम्रो रीतिथिति छ, हाम्रो परम्परा छ, यो हामीले चाहिँ यसरी चाहिँ यसो यो गर्यो भने हामी चाहिँ हाँछ्यौँ धेरै बढी आउँछ। हाँछ्यौँ धेरै बढी आएपछि हामीलाई चाहिँ केही सन्चो भएको चाहिँ अनुभव हुन्छ। हामीले चाहिँ यो तरिकाले चाहिँ जान सकिन्छ भन्ने चाहिँ मेरो यो यहाँहरूलाई यो अनुरोध हो। त्यसपछि हामीले चाहिँ यो सर तपाईँले अब 1 मिनटमा यो आफ्नो कार्यपत्र समाप्त गरिदिनु होला है। हस् ल, धन्यवाद। अनि मैले अघि नै भने विभिन्न जडीबुडीहरू हाम्रो जगमन सरले यहाँ दिइसक्नु भएको छ। 100औँवटा जडीबुडीको नाम चाहिँ यहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ छ। र मैले यहाँनिर चाहिँ भन्नुपर्दाखेरि सतुवा, निर्मासी, सिलटिमुर, लौमय भन्ने हुन्छ, हाम्रो गाउँघरमै पाइन्छ। छदमय भन्ने हुन्छ, हाम्रो गाउँघरमै पाइन्छ। यस्ता खालको चाहिँ जडीबुडीहरू, झारपातहरूको चाहिँ प्रयोग गरेर हामीले चाहिँ घाउ भएको, पेट दुखेको, टाउको दुखेको, ज्वरो लागेको, रुगा लागेको यस्तो खालको चाहिँ कामहरू रोगहरू चाहिँ हामीले हटाउन सकिन्छ। र यस्ता खालका रोगहरू हाम्रो समाजमा, हाम्रो राज्यमा पहिलेबाट थियो भन्ने कुरोलाई म यहाँनिर चाहिँ पेमा चाहिँ कसरी भनेको छ भन्दाखेरि रला रब्लो क्युला क्युब्लो मेला मेब्लो मेला मेब्लो थोब्लो या ताका अझै आधा सैरलो क्रोला निए रोसो खोइ रला चिबो या खाजे मेला खर्दे क्युला पर्गो मैला भैलो मेला दाजे खिजे टोरी शरी च्याने माने क्रने भने आडे फर्क्या औला क्यास्या सुरमु कुइनेला हाँगे खया खाजे रिगे खया खाजे मामसी तेसिरा फला फलो लन्ज तिरी फेलो बेखया खाजे चाहिँ मान्छेमा लाग्ने रोग, पशु पन्छीमा लाग्ने रोग, खेतबारीमा लाग्ने रोग अथवा बाली बिरुवामा लाग्ने रोग र यो रोगलाई निर्मूल कसरी बनाउने भन्ने कुराको चाहिँ विभिन्न तिहारहरू गर्ने, विभिन्न जडीबुडीहरू प्रयोग गर्ने, रणलबा अघि नै मैले भने रणलबा, सिमली लबा, दिए छुबा, दिए लाबा यस्ता खालका चाहिँ कामहरू चाहिँ हामीले गर्यो भने यो चाहिँ खास गरी यो काम यो खालको यो भनेको के हो भन्दाखेरि गाउँलाई अथवा राज्यलाई पूर्व सूचना दिने हो, पूर्व जानकारी दिने हो। जस्तो चाहिँ सिक्लेसको एउटा उदाहरण दिँदाखेरि भजेकाला भन्ने एउटा चाहिँ मिनचिब हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्ति भर्खरै मात्र बित्नुभयो 90-91 वर्षमा। सिक्लेसमा उहाँहरूले तल सोधा भन्ने ठाउँ छ, त्यो सोधामा आएर यताबाट आउने कोही मान्छेहरू बाली बिरुवाको बेलामा चाहिँ त्यही सोधाबाट फर्काउने भनेर चाहिँ उहाँहरूले सुरुमा त्यस्तो कामहरू चाहिँ गर्नुहुन्थ्यो अरे। उहाँले भनेको कुरा भनेपछि नयाँ मान्छेहरूको चाहिँ प्रवेश गर्न नदिने, चिन्जान मान्छेहरूको चाहिँ प्रवेश गर्न नदिने
यस्ता खालका चाहिँ प्र्याक्टिसहरू, यस्ता खालका अभ्यासहरू हाम्रो समाजमा हाम्रो राज्यमा पहिल्यैबाट थियो र अहिलेको यो विषम परिस्थितिमा म यहाँहरूको अगाडि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो मेडिकलले यो अहिलेको यो विज्ञानले विकास गरेको औषधिको साथसाथै हाम्रो परम्परागत ज्ञान, हाम्रो सिपलाई पनि हामीले चाहिँ युज गर्नुपर्छ, यसको हामीले चाहिँ अभ्यास गर्नुपर्छ भन्ने चाहिँ म यहाँहरूको लाई सबैसँग अनुरोध गर्दै आजको यो कार्यक्रम मैले चाहिँ केही कुरा भन्ने मौका पाएँ। आयोजक साथीहरू, त्यसपछि अगाडि हाम्रा प्रोफेसर साहबहरू गणेशमान सर, म्याकफार्लन, साइमन स्ट्रिटल्यान्ड, नानाको, अनि पछि आउने हाम्रा लिल सर, हाम्रो अध्यक्षज्यू, यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। धन्यवाद। गुरुहरूको परम्परागत ज्ञान र सिप विषयमाथि रहेको उत्कृष्ट कार्यपत्र अहिले हामीलाई पोलबहादुर गुरुङ मानवशास्त्री नेपाल ज्यूले पस्कनुभयो। यहाँलाई म धेरै धन्यवाद टक्राउन चाहन्छु र अबको क्रममा म यहाँहरू समक्ष आफ्नो कार्यपत्र प्रस्तुत गरिदिन हुन भनी विनम्र निवेदन टक्राउँछु लीलबहादुर गुरुङ सरलाई। यहाँ तमु ज्योतिष नेपालबाट हुनुहुन्छ। यहाँको जन्म लुवाङ 8 माछापुच्छ्रे गाउँपालिका कास्की, हाल काठमाडौँ 16 मेपीमा यहाँ बस्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पृथ्वीनारायण क्याम्पसमा गणित विषय अध्यापन गरी निवृत्ति सेवा र भूतपूर्व फाउन्डर प्रिन्सिपल सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल दिपा पोखरा 16 कास्की का फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। हालमा यहाँले पच्यु र तमु एस्ट्रोमा अध्यापन गरिरहनु भएको छ र सर म यहाँलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन भनी यो फ्लोर तपाईलाई सुम्पन चाहन्छु। आज यस सभाका सभाध्यक्ष श्रीमान प्राज्ञ डाक्टर र यस सभालाई सञ्चालन गर्नुभएका विभिन्न अब आज म यही भन्न चाहन्छु कि आज हामीले यो कार्यक्रम सुरु गर्यौँ। आज कुन दिन हो त? आज हाम्रा खेगीहरूले जहिले पनि के गरिन्छ भने है सरनातीमा कर्मासमा हिबासौ भन्छौ भने आज 2066 साल 6 महिना 25 गते भने है सरगातीमा भनेको के हो त? यो यज्ञ बस्याल्यो। कर्मासौमा भनेको के हो त? आजको तिथि के हो त? तिष्य तिथि। हाम्रो गुरुङले क्याल्म तिथि भन्छौ। यो ज्योतिष शास्त्रको कर्मासौमा भिनै आज के को नियम हो त? लु नियम हो। आज के को नियम हो त? आइतबारको। त्यसकारण चाहिँ यो अहिलेसम्म हाम्रो गुरुङको जति पनि क्यालेन्डर निकाले पनि कसैलाई पनि यो कुनै पनि टाउको दुखाइ भएको छैन। त्यसकारण चाहिँ म यही भन्न चाहन्छु कि यसमा अब हामी छोटो समय भएको हुनाले लो पद्धतिको उत्पत्ति र विकास भएको चीन हो। यसले गर्दा विश्वको विभिन्न मुलुकमा प्रचार भएको छ। लो 12 छन् र यसमा विभिन्न पशु पक्षीहरूको नामबाट 12 लोडाएका छन् भने लो पद्धति हो। भारतीय ज्योतिष पद्धति अनुसार 12 राशि र त्यस सम्बन्धीको बीचमा अन्तर सम्बन्ध पाइन्छ भने 9वटा मेवा हुन्छ भने ती 9वटा मेवाको अंक त्यसैले लो मेवा पार गरेर ज्योतिष सम्बन्धका विभिन्न विधाहरू छन्। प्रत्येक लोको र मेवाको आफ्नो तत्त्व हुन्छ। त्यो तत्त्वलाई आगो, पानी, फलम र काठ हुन्। लो र मेवाको आधारमा मानिसको लक्षण थाहा पाउन सक्छ। यसै गरी कुन लो कुन मेवा र मेवाको मित्रता र शत्रुताको थाहा पाउन सकिन्छ। पार्ग भनेको एक किसिमको हो।
पार्कालाई चिनिया भाषामा पुग र तिब्बती भाषामा पार्का भनिन्छ, गुरुङ भाषामा पार्का भनिन्छ भने पार्काको 8वटा चक्र हुन्छ। यी 8वटा चक्रलाई आगो, पानी, फलम, आकाश, हावा, माटो, पर्वत आदि मानिन्छ भने यसरी लोभ अनुसार हरेक मानिसको उमेर र पार्कको चक्रलाई भिडाएर त्यसको आधारमा शुभ अशुभ फल दिन्छ। हरेक संसारमा जुनसुकै पनि जातीयको लागि के छ भने जन्म भएपछि त्यसको हो वर्गको नाम पनि त्यसका प्राण तत्त्व हुन्छ। यसमा जुन मैले लेखेको पत्र अनुसार क्रमशः चिनिया नाम, तिब्बती नाम, गुरुङ, नेपाली र प्राण तत्त्व। तर यो छोटो समयको कारणले गर्दा म गुरुङ र नेपाली र प्राण चिउलो, मुसा वर्ग, पानी, लौलो, गाई, माटो, यो तत्त्व, तोलो, बाघ, वर्षा काठ, हिलो, बिराम, बेलर काठ, मोगरू काठ, माटो, तप, घोडा, आगो, लुप, भेडा, माटो, बाँदर, माटो, च्याप, चरप, माटो, खिप, कुकुर, माटो, पोप, मृग, पानी। तर हामी पार्कको चक्र जुन भन्छ, जस्तो यता ज्योतिष शास्त्रमा कुण्डली हुन्छ भने त्यसमा 12वटा कोठा हुन्छ भने हाम्रो पार्कमा 8वटा कोठा हुन्छ। त्यहाँ लु नछ्यो पूर्व, पश्चिम, उत्तर, दक्षिण। पूर्वमा पूर्व दिशालाई के भन्छ त तोलो, हेलो, बाघ वर्ग र के अरे बिरालोको वर्गको जन्म घर, प्रलो चेलोको क्रादी भनेको शत्रु घर। त्यसपछि दक्षिणमा पोलो चिउलोको क्रादी शत्रु घर, सबरी त घोडा र उसको के अरे सर्पको जन्म घर पिउँदी, यो पुरुषको जन्म घर लिन्छ, यो घरलाई आगो मानिन्छ। त्यस्तै गरी पश्चिममा भनेको बाँदर र चराको जन्म घर तो हिपीको क्रादी, उत्तर पानीको घर जसमा मृगी आइमेको जन्म घर भन्छ, पोलो चिउलो मृग र मुसाको जन्म घर, तल सप्रीको क्रादी। त्यसपछि अग्नि ईशान भावे यो कर्नरको भाग भनिन्छ। त्यो कर्नरको भाग अन्तर्गत अग्नि दिशामा गरुड वर्गको रोदी, कुकुर वर्गको शत्रुगण, चिउलो, लौलो, लुलो, खिलो, पोलो चिउलोको तुर्जा, यसमा के भन्छ त यिनीहरू चियान घर भनिन्छ। पिउको तुर्जा घर, यस घरलाई खास गरी हावाको सङ्केत गरिन्छ। त्यस्तै गरेर ईशान दिशालाई लोङ्लो रोदी मानिन्छ, लुलो क्रादी मानिन्छ, प्रलो चेलोको तुर्जा दि, यसमा रिमेको तुर्जा दि मानिन्छ। यसलाई पर्वत लिइन्छ। त्यस्तै पार्क खेमा आकाश, मृमरा जननको अगाडिको स्त्री घर भनिन्छ। भाइब कुकुरको रोधी, गरुडको क्रादी, सर्प र घोडाको तुर्जा दि चियान गरेर। अब त्यस्तै गरेर पार्क नैऋत्य दिशाको पिउमना भनिन्छ। लोग्ने मान्छेको अघिल्लो ढोका, तोलो हिलोको तुर्जा दि, लौलोको क्रादी, लुलोको रौदी। अब यसरी 12वटा कोठा चाहिँ हुन्छ भने अहिलेसम्म हाम्रो अलिकति हजुर यता सर्नुहुन्छ कि फ्रेमबाट, अनि त्यो नजिक बोल्नु भयो भने प्रश्न आउँछ हजुरको। हो अझै सर्नुस् दाइ, अझै सर्नुस् त अलिकति। हो छले ल यता हजुर, थ्यांक यू दाइ। अब मेउको 9वटा मेउ हुन्छ, त्यसलाई अङ्कले सङ्केत गरेको हुन्छ। जस्तो यसमा के भन्छ त मेउ 9वटा हुन्छ। मेउ 9वटामा जस्तो मेउ चिगरा 1 ले छ भने त्यसको वर्ण सेतो, तत्त्व फलम, 2 मेउ हिनो कालो र तत्त्व पानी, मेउ 3 सुम्ते 3 निलो पानी, मेउ सिल्जो 4 हरियो काठ र मेउ नसर 5 पहेँलो माटो, मेउ टुगरा 6 सेतो फलम, मेउ तिमरा 7 रातो आगो, मेउ केगरा 8 सेतो फलम र मेउ कुमरा 9 रातो। यसरी हरेक तत्त्वहरूको यो 5वटा
तत्त्वको पनि एकअर्कामा सम्बन्ध भएको हुन्छ र अहिलेसम्म हाम्रो मान्छेहरूलाई यो कुरो पनि थाहा छैन कि पुरुष वर्ग र स्त्री वर्ग, जस्तो पुरुष वर्गमा मुसा, बाघ, गरुड, घोडा र बाँदर, कुकुर हुन्छ र स्त्री वर्गमा गाई, बिरालो, सर्प, भेडा र चरा। यो के को लागि त भने मेउको लागि, किन यो खाम भनेको एकदमै ठुलो महत्त्व छ। हामीले वर्गको मात्र हिसाब किताब गरेको हुन्छ, तर खामले गर्दाखेरि के हुन्छ त भने यो खामहरूको हरेकसँग जस्तो माता, पुत्र, मित्र, शत्रुको सम्बन्ध भएको हुनाले यसको लागि मैले यहाँ जुन कार्यपत्रमा दिएको छ त्यसबाट नै हामी यसरी वर्णन गर्न सकिन्छ। त्यसपछि लिएर त्यो खामहरूको बिचमा पनि एकअर्काको के सम्बन्ध नियन्त्रण र त्यसको पनि अवरोधको लागि यसरी काम गर्न सकिन्छ भने समूहहरूको अहिलेदेखि होइन, उहिले परम्परादेखि संस्कृतिको विकास र प्राचीन कालदेखि नै कार्य विभाजन गर्दा आएको सोही अनुसार शैली भने मौलको मालिक अथवा दण्ड विधानको अधिकारी निग्रेचोक ठुलो भद्र भलादमी दिनैले दिएको अथवा शुभ अशुभको मुहूर्त हेर्ने गर्ने पैडी अथवा ज्योति हिँड्दैले यजमानको मालिक अथवा पुरोहित वा यति प्रमुख व्यक्तिहरूको वाहन गरी आएको थियो भने आज वर्तमानको परिदृश्यमा साईले दिनैले मिग्रेचोक हिउँदैले भनेको विभिन्न सामाजिक संस्थाहरूको पद अधिकारीहरू छन्, जसले गर्दा संस्थाहरूको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्वलाई विभिन्न जिम्मेवारी दिएको छ। तमुको जन्मदेखि मृत्यु पश्चात समाजका शुभ अशुभता कार्यहरू पूर्ण रूपमा लो अनुसार हेरेर गर्ने परम्परा छ। माथि उल्लेख गरेको अनुसार तमुहरूले हेरकोट गर्ने व्यक्तिलाई पैडी भनिन्छ। हेरकोटमा दुई प्रकारको कार्य देखिन्छ, सोमिके अनि सिमिके। सोमिके भने जिउँदो अवस्थामा गरिने हेरकोट, मृत्यु सिमिके भनेको मृत्यु भएपछि अवस्थामा। सोमिकेमा जिउँदो अवस्था जब जन्म हुन्छ त्यसपछि जन्मिने बालकको न्वारण कहिले गर्ने, नाम के राख्ने, कहिले भात खुवाउने, कहिले छोड गर्ने, कहिले विवाह हुने, कहिले देश विदेश जाने बेलाको सायद घर गोठ जग आदि गर्ने कार्यलाई सोमिते भनिन्छ। सिमिते भनेको मृत्यु पाश्चात्य हेर्दा दाह संस्कार कसरी गर्ने र यसपछि अरू संस्कारहरू के कसरी गर्ने। हरेक लोको अनुसार 12 लोमा पनि दिएको जस्तै यो हरेक पत्रिका तुमु पत्रिकामा दिइरहेको छ। दिएको भए तापनि यसमा हामी के भन्छ मुख्य कुरो थाहा हुनुपर्छ। थिसु भन्नाले घँसु र कुसो भन्छ। यो वर्षलाई प्रलोभ र मुब्री, बाँदर वर्ग र गरुड वर्गलाई हदी तिउसी र कुची तिसु भन्ने यो उल्को ग्रह हो। मनमा अशान्ति, पढाइमा बाधा, विदेशमा वर्जित, स्वास्थ्यमा हानि, नाक पुलिन यस्ता वर्ग। हजुर हेलो लिल सर, हजुर सरको 12 मिनट गइसकेको छ। अब 3 मिनटमा आफ्नो कार्यपत्र समापन गरिदिनु होला। अब यसरी भएको हुनाले 4लाई घिन्सुर र तलोलाई यसरी र लोसौँको सौर्य अनुसार यसरी र हरेक वर्षमा यसरी तमुहरूको हरेक वर्षको फल दिने 12 लोको पनि फल यसरी दिएको छ। र मेउकु जुन मेउकुको लागि अहिलेसम्म हाम्रो गुरुङहरूले कुनै चासो नलिएको भने 9वटा मेउको मैले यहाँ पुरै कस्तो के हुन्छ र जस्तो मेउको मित्र के हुन्छ, मेउको शत्रु के हुन्छ। जस्तो मेउ चिगाराको मित्र मेउ घुमरा, मेउ हिँडोको मित्र मेउ टुगरा, मेउ सुम्तेको मेउ केगरा, मेउ सिल्चोको मेउ थिमरा। मेउ घसारको शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन। मेउ केगराको शत्रु मेउ तिमेरा, मेउ हिँडेको शत्रु मेउ केगरा, मेउ सिल्चोको शत्रु मेउ कुमारा, मेउ सुम्तेको शत्रु मेउ केगरा, मेउ घसारको शत्रु मित्र हुँदैन। यो एउटा जुन अङ्क गणितीय जुन अष्टकोणीय चतुर्भुज देखाएको छ भने म्याथमेटिक्समा के भन्छ त, all numbers are made by God or other two human being जस्तै गरेर यो म्याजिक नम्बर जुन हामीले दिएको छ यो पार के अरे मेउकुको गर्दाखेरि सबै एनी
diagonal out very vertically वा horizontally जसको पनि सम गर्यो भने त्यसको 15 आउँछ। त्यसले गर्दाखेरि मैले यहाँ म्युको दिशा र तत्त्व पनि यो लास्ट पेजमा जसरी दिएको छ, जस्तो यसको लागि मुटुदेखि आकाश फलाम छ पर्वत अग्नि जल काठो माटो काठो छ वायुको मुटुमा। यसले गर्दाखेरि यसबाट के भन्छ त म्यु के हो र म्युको तत्त्व र म्युको सबैको डिरेक्सन यसरी पनि दिएको छ र त्यसमा म्युको र म्युको रङ र हामीले के भनेको छ भने म्यु मात्र भन्ने सुनेको छ, तर म्यु पनि के भन्छ 5 प्रकारको हुन्छ। जन्म मेवा, वार्षिक मेवा, मासिक मेवा र दैनिक मेवा। जुनसुकै मेउको बारेमा चर्चा गर्दा पहिला नेमे मेवा थाहा हुनुपर्छ, त्यसपछि मात्र नेमे मेवा थाहा भएपछि नेमे मेवा, भामी मेवा, धवै मेवा, घिवा मेवा र पत्ता लगाउन सकिन्छ। यसरी भएको हुनाले यस अनुसार बल्ल हामीले के भन्छ त हाम्रो तमुहरूले अहिले साधारण तरिकाबाट जुन आफ्नो कर्मको काम गर्दा जुनसुकै व्यवसाय र जुनसुकै काम गर्दालाई मेउको पनि ठुलो भूमिका हुन्छ र त्यसले गर्दाखेरि हामीलाई यो एउटा के भन्छ नम्बर सिस्टम मात्र भनेर जुन सोचिरहेछ, नम्बर सिस्टम मात्रै भने डेली लाइफको लागि पनि जसले कहाँ के गर्न सक्ने त्यो अनुसारको काम गर्न सकिन्छ। त्यसकारण चाहिँ म अब यस्तोमा किन भन्दाखेरि हामीले जुन यो शास्त्रलाई यति छोटोमा व्याख्या गरेर त अरू के हुन्छ, एउटा सिम्पल इन्फर्मेसन मात्रै भएको हुनाले म यति नै भन्न चाहन्छु कि किन भन्दाखेरि यसैको आधारबाट चाहे जुनसुकै पज्यूले काम गरोस्, जुनसुकै क्याब्रीले, जुनसुकै लामाले काम गरोस्, तर हामी यही नै भन्छौँ कि त्यसको लागि शुभ काम र अहिले जुन कोरोनाको यस्तो भयो भने हामी यही नै भन्न चाहन्छु जस्तो के कस्तोले गर्दाखेरि हामी यो अवस्थालाई पनि कसरी राम्रो गर्न जस्तो हामीले यो दिन दिएपछि त्यही अनुसार पर्ला। जस्तो भोजु घ्याब्री लामा जसले गरे पनि जस्तो नेकरलबै मिला तिकरलबै मिला नसुरुङ्गे भइ गेला मिसुरुङ्गे भइ गेला खाङै पाउबै गेला छाङै पाउबै मिला नजन तिमजे नौ पेचे नसिल्जे नौ ताजन न्यूट क्लाजन तिमजे नौ सैजन सल्जे थेमा ना मेला गेमा मी हाम्रो लप पौमा कहिले सबै मेला तामा पौरी सबै मेला पमै मसाडी सबै मेला हापोल सिबै मेला बिपुल सबै मेला रप्रो ग्रुप रप्नो नेपाल लिलबहादुर सर च्याप्रन पल्टु रोडा हेलो लिलबहादुर सर ग्यासले मैसुरिङ ठ्यागम तुमची ठ्याग हेलो लिलबहादुर सर छमी अब हजुर ल सर अब यही नै भन्न चाहन्छु। यसले गर्दाखेरि यो छोटो समयमा त हामीले यसको लागि के व्याख्या गर्न सक्छौँ र यो एउटा इन्फर्मेसन मात्रै हो। यदि मौका दिनुहुन्छ भने अब यस्तोमा हामीले के भन्छ त जहिले पनि हामीलाई एउटा अनुहार देखाएर हुने कि हामीले पनि रियल काम गर्न पाउनु पाएमा हामी पनि धेरै नै आनन्द हुन्थ्यो र यसमा जति पनि आज सहभागी विभिन्न स्थानबाट आएर विभिन्न प्रेजेन्ट गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो पनि 2 शब्द यहीँ टुङ्ग्याएको छु। धन्यवाद। धेरै धन्यवाद लिलबहादुर गुरुङ तमु ज्योतिष नेपालज्यूलाई। यहाँले आफ्नो कार्यपत्र गुरुङको परम्परागत ज्ञान र सिप विषयमाथि राख्नु भएको खण्डमा कार्य प्रस्तुतिको क्रम अब सकिएको छ। आदरणीय गण्यमान्य महानुभावगण, आजको यस तेस्रो दिनको अन्तर्राष्ट्रिय तमु गुरुङ संवाद श्रृङ्खलाको दोस्रो सत्रको विषय रहेको थियो गुरुङ समुदायको परम्परागत ज्ञान र सिप। अबलाई हामी कार्यक्रमको अन्तिम चरणतिर लम्किरहेका छौँ र अबको चरणमा आफ्नो तर्फबाट धन्यवाद ज्ञापन गरिदिन हुन भने म तमु छोन्जदी भुटानका अध्यक्षज्यू राजमान गुरुङ सरलाई फ्लोर सुम्पन चाहन्छु। ठीक छ हामी सुनिरहेका छौँ तपाईलाई। ओके, थ्याङ्क यू। सर्वप्रथम आज अक्टोबर 11, 2020 का दिन अन्तर्राष्ट्रिय तमु गुरुङ राष्ट्रिय परिषद ITC द्वारा राखिएको तमु गुरुङ संवाद श्रृङ्खला 2020 को चेयरमैन, ऑनरेबल चेयरमैन
डाक्टर उपकुलपति प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू, अनरेबल चेयरम्यान युला सोच्दी नेपालका रेशम गुरुज्यू, साथै आजको यस सम्पूर्ण टिममा सहभागी हुनुहुने विभिन्न राष्ट्रका प्रतिनिधिज्यूहरू र विभिन्न जिम्मेवारी लिएर यस टिममा सहभागी हुने प्रतिनिधिज्यूहरू सबैमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो दिनहरुमा हामी संसारको जुनै कुनामा भए पनि यो आजको दिनहरुमा हामी एउटा भिलेज एउटा ग्लोबल फ्यामिलीको रूपमा हामीले आफ्नो जाति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज, परम्पराको बारेमा हामीले जुन संयुक्त रूपमा स्ट्रगल गर्नु पाएकोमा र गर्ने कुराहरुमा यहाँहरुसँग सहकार्य गर्दै आजको यो धन्यवाद ज्ञापनको लागि तमुसर्दी भुटानलाई जुन अवसर प्रदान गर्नु भएको छ, यसमा यहाँहरु सबै यो टिम लगायत सम्पूर्णमा बिहाफ अफ भुटनिज तमुहरूको तर्फबाट यहाँहरु सबैलाई म आन्तरिक हृदयबाट टक्राउन चाहन्छु। र मैले सबैको नाम लिन सकिन, लिनु त चाहेको थिएँ, तर पनि एकदमै टाइम सर्ट भएकोले गर्दाखेरि म यहाँहरुलाई क्षमा माग्दै समग्रमा यहाँहरु सबैलाई म धन्यवाद टक्राउन चाहन्छु। र देश विदेशबाट यस आईटीसी प्रोग्राममा यो संवादमा जोडिनु भएका सम्पूर्ण तमु प्रतिनिधिज्यूहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका तमु प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा म तमुसर्दी भुटानका प्रतिनिधि अध्यक्ष राजमान गुरुङको तर्फबाट यहाँहरूलाई मुरी धन्यवाद गराउन चाहन्छु। र यो कार्यक्रममा यहाँहरूले समय दिएर आफ्नो जाति र आफ्नो समाजको निम्ति यहाँहरूले आजसम्म गरिरहनु भएका जुन योगदान छ, जिम्मेवारी छ, जिम्मेवारी सहित योगदान निभाउनु भएको छ, यो सदैव हाम्रो समाजमा उच्च हिमालको चुचुरा जस्तो, हिमालमा हिउँ परेको जस्तो यहाँहरूको यहाँहरूले गरेको योगदान सदैव जीवित रहने, हाँसिलो रूपमा जीवित रहनेछ भन्ने म विश्वासका साथ यहाँहरूलाई सुझाव दिन चाहन्छु। र यो विशेष गरी अन्य अरू कुरा त के, अब यो संसारभरि कोभिड-19 ले गर्दाखेरि हाम्रो सम्पूर्ण देश विदेशका तमु गुरुङ जातिहरूमा जुन प्रकारको मृत्युवरण गर्नु परेको छ, उहाँहरूको जसले मृत्युवरण गर्नु पर्यो उहाँहरूको आत्माले सुखवती भवनमा जन्म लिन सकोस् भन्दै उहाँहरूको आत्माको निम्ति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण तमु परिवार, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना को साथ यहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना पनि टक्राउन चाहन्छु। र साथै मैले यो फर्स्टदेखि लास्टसम्म सबै कुराहरू सुने, बुझे, हेरे, तर अझै पनि हामीले विगतका कुराहरूलाई हामीले ज्ञान पाउनु भनेको इट्स अ भेरी गुड थिङ्स। हामी एवायर हुन्छौँ, आजसम्म हामीले के गर्यौँ, कसो गर्यौँ, के भएछ, हाम्रो समाजमा कसरी आएको रहेछ भन्ने कुराहरूको यो ज्ञान पाउनु अति नै राम्रो कुरा हो। तर पनि आज हाम्रो गुरुङ जातिहरू, अन्य राष्ट्रको कुरा नगरौँ, नेपाल राष्ट्रमै पनि आज पिछडिएको वर्गमा जुन हामीले महसुस गर्नु परेको दुःखदायक एउटा स्थिति। हजुर राजमान सर, यस हजुर तपाईको टाइम सकिसकेको छ। आफ्नो यो धन्यवाद ज्ञापन समयमा नै सकिदिनु हुन निवेदन छ। यो हाम्रो ग्रुपले, हाम्रो जुन आईटीसीले चाहिँ व्हाट इज द नीड, गुरुङहरूले अबको दिनहरुमा गुरुङहरूको प्रगतिको लागि आर्थिक, सामाजिक, शैक्षिक र पोलिटिकल्ली
कुन कुराहरूको चाहिँ हामीले रूपमा चाहिँ क्याटेगोराइज गरेर एउटा क्लासिफाई गरेर चाहिँ त्यसको तयारी गरेर अगाडि बढ्न सक्छ भन्ने कुराको गल्ती हाम्रो के थियो, अब के गर्नुपर्छ भन्ने कुरामा एउटा छलफल गर्न सक्यौँ भने हामी एउटा निचोडमा पुग्न सक्छौँ र वाट इज द पोजिटिभ थिङ्स, हामीले हिन्डरिङ फोर्सेस के हुन् र हामीले चाहिँ क्याटेगोराइज गरेर हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि गर्न सक्यौँ र समाजलाई जानकारी दिन सक्यौँ भने पक्कै पनि हामीले सोचेको टार्गेटहरूमा यो समाजलाई हामीले एक दिन पुर्याउन सक्छौँ र हामी आज एक्लै छैनौँ। संसारभरिको प्रतिनिधिहरू, गुरुङ प्रतिनिधिहरूले आफ्नो समाजप्रति योगदान दिएको छ। त्यसको लागि म मुरी धन्यवाद टक्राउँदै म नमर्दासम्म यही समाजको लागि चाहिँ एउटा योद्धाको रूपमा काम गर्नु सकोस् र यहाँहरूको साथ पाओस् भन्ने म आशा राख्दै म आजको मेरो दुई शब्दलाई यहाँ राख्दै आजको यो कार्यक्रमलाई अन्त गर्नको लागि चेयरम्यान जगमान सरलाई चाहिँ म ह्यान्डओभर गर्न चाहन्छु। थ्याङ्क यू। स्याजेलो। धेरै धन्यवाद राजमान गुरुङ, अध्यक्ष तमुथो छोन्सदी भुटानका सरलाई आफ्नो धन्यवाद ज्ञापन राखिदिनु भएको खण्डमा तेस्रो दिनको यो दोस्रो सत्रको गुरुङको परम्परागत ज्ञान र सिपबाट म सहजकर्ता सतिका गुरुङ, संवाद श्रृङ्खलाका मुख्य आयोजक मण्डली, विशेष रूपले अध्यक्ष रेशम गुरुङज्यू, विभिन्न सङ्घ संस्थाका तमु गुरुङका अध्यक्षगण, प्रतिनिधिगण, महानुभाववर्ग साथै भर्चुअल संवाद मार्फत जोडिनुभएका गणमान्य व्यक्तिहरू, प्राविधिक सहयोगीगण, श्री गुरुङ सर, अनिता आना, रस भाइ, रम गुरुङज्यू, रुक गुरुङज्यू, गङ्गादेवी गुरुङज्यू, पुकार गुरुङज्यू र यस भर्चुअल संवादभरिका को होस्टगण एवं संवाद कार्यक्रमलाई लाइभ गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडिया कर्मीगणमा हार्दिक आभारी छु। डाक्टर छाम्पा मेगी गुरुङ भारत, जसले मलाई यो कार्यक्रममा सहजकर्ताको भार सुम्पिएर संवाद कार्यक्रममा सहभागी बन्नुपर्छ भन्ने हुटहुटी लगाउनुभयो, यहाँप्रति पनि म ऋणी छु। साथै अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनका केन्द्रीय अध्यक्ष आनन्द तमु भारतप्रति पनि म ऋणी रहनेछु। कार्यक्रमको प्रस्तुतिकरणमा कतिपय त्रुटिहरू अवश्य नै हुन गयो होला। मबाट यहाँहरू सम्पूर्णमा नतमस्तक भई माफी चाहन्छु। आजको भर्चुअल संवाद 2020 मार्फत जोडिनुभएका सबै महानुभाव तथा प्रतिनिधिगण, भोलिको 4 दिवसीय अन्तर्राष्ट्रिय तमुक गुरुङ संवाद श्रृङ्खलाको चौथो तथा अन्तिम समापन दिवसको अन्तिम सेसनमा पनि सहभागी भइदिनु होला भन्ने विनम्र आग्रह यहाँबाट म जनाउन चाहन्छु। भोलिको अन्तिम दिनको पहिलो सेसनमा बेलुकी 5 बजेदेखि तमु उद्यमी व्यवसायी शीर्षकमा छलफल रहनेछ। यस शीर्षकमा भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सर, जापानबाट ओम गुरुङ र गण्डकी ट्राउटका लक्षिण गुरुङले कार्यपत्रहरू प्रस्तुत गर्नेछन् भनी जानकारी गराउन चाहन्छु। अबला म सहजकर्ता सतिका गुरुङ भारत यहाँहरूबाट साथै आजको सेसनको अध्यक्षज्यूबाट बिदा बोल्न चाहन्छु र यस सेसनबाट सबैमा ग्यासाजे धन्यवाद भन्दै आजको सेसनको छलफल विषय गुरुङ समुदायको परम्परागत ज्ञान र सिप सेसनको समापन भाषण राखिदिन हुनको निम्ति म आजको सेसनको अध्यक्ष सर प्राध्यापक डाक्टर जगमान गुरुङ, उपकुलपति नेपाल प्रज्ञा प्रतिष्ठान नेपाललाई भार सुम्पन चाहन्छु। जगमान सर। आजको यस कार्यक्रमका सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक छ्याजालो अर्पण गर्न चाहन्छु। र गुरुङहरूका 3 थरी पुरोहित छन्, पोजु, ल्याब्री, लमा र भिग्रे चोगाले यी 3 थरी पुरोहितको कार्यविभाजन अथवा भागभण्ड गरिदिएको छ। जस्तै थागु मोगु पोजुल, सोगु मोगु ल्याब्रील, छैगु यहाँको लमल। ग्रह गति, भूत प्रेत दोग दोखालो मनसाउने काम पोजीको, स्वस्थी शान्ति गर्ने काम ल्याब्रीको, क्षय भनेको आयु, यो भनेको सह बटुल्ने काम लमको भनेको छ। र अब
आज तमुयुला छोजादीले यो कोरोनाको बिगबिगीमा गुरुङहरूमा महामारी सम्बन्धी परम्परागत केही ज्ञानको बारेमा जुन छलफल गरेको छ र दुईजना विज्ञबाट यसमा आफ्नो आफ्नो मन्तव्य राखिसकेको छ। यो त एउटा विज्ञापन मात्रै हो र यसमा कुन समयमा कुन ठाउँमा कस्तो महामारी उत्पन्न भयो, त्यसको शान्ति कसरी गर्यो भन्ने हाम्रो पेयमा उल्लेख छ। जस्तो क्रोलुपोजी गोपे, नोचन खोर्लो हिमरसे गोपे, अनि हँसेर पजु क्याला गोपे, अनि सर्वी मो गोपे। त्यसमा चाहिँ नि विस्तृत रूपमा यस्तो यस्तो महामारी उत्पन्न भयो, यसरी शान्ति गर्यो भन्ने चाहिँ नि छ। त्यस्तै अहिले संस्कृतमा कीटाणु, अंग्रेजीमा ब्याक्टेरिया र नेपालीमा त्यही कीटाणु र ब्याक्टेरिया, के अरे गुरुङ भाषामा त्यही कीटाणु र ब्याक्टेरियालाई झ्यू भनेर भन्छ। र त्यो कीटाणु ब्याक्टेरिया त्यो झ्यूलाई चाहिँ नि शान्त गर्ने, त्यसलाई मार्ने मन्त्र हो झ्युदो। अनि पेय पढ्यो अनि झ्युदो मन्त्र पढेर त्यसलाई समन गर्ने। मन्त्र मात्रै पढेर भएन, अघि पोलले भनेको जस्तो भ्रूमा विभिन्न किसिमका जडीबुटीहरूको चाहिँ नि धुधुवार गर्ने। शिव विश्वमय मरेको मान्छेलाई बचाउने मय औषधि कहाँ छ त? हिमालमा छ। त्यसकारण साउन महिनामा हिमालमा फुल फुल्छ, बिख पनि फुल्छ, अनि किसिमका औषधि पनि फुल्छ। अनि मधेसका चाहिँ थारूहरू गुरौ भएर बाघ भएर अनि हिमालमा चाहिँ नि शिव विश्वमय मरेको मान्छे बचाउने बुटी लिन आउँछ भनेको छ। यो हाम्रो चाहिँ नि परम्परागत ज्ञान हो। र गुरुङमा चाहिँ नि कस्तो किसिमको चाहिँ नि ज्ञान छ भने निर्जीव, जस्तो एउटा धागो निर्जीव हो। गुरुङको सातो बोलाउनु पर्यो भने भैरू लगाइदिन्छ। महिलालाई 7 सराको, पुरुषलाई 9 सराको, त्यो निर्जीव हो। तर पजुले चाहिँ धुर्जप लघु, उसको च्यानमा गएर बसेको चाहिँ सातो, अनि धुर्जप लघु गरेपछि त्यो काँचो धागोको भैरू आफै थररररर हल्लन्छ। निर्जीवलाई सजीव बनाउन सक्ने क्षमता छ अहिले पनि जीवन्त अवस्थामा छ। उ त्यो पोललाई भनौँ भने उसले थरररर हल्लाइदिन सक्छ। त्यही हो पहिचान। अहिले जापानमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, पिँढीसँग पोजीसँग सोध्यो भने तेरो समस्या यो हो भनेर डायग्नोसिस गर्न सक्छ। नेपालमा तन्त्र मन्त्र जन्तर गरेर चाहिँ जापानको बिरामी र चाहिँ अमेरिकाको बिरामीलाई चाहिँ निको पार्न सक्ने शक्ति छ गुरुङमा, तमुहरूमा। हेर्ने यो खेलाची चाहिँ नि होइन। मान्छेले भन्छ नि तन्त्र मन्त्र गरेर पनि चाहिँ कोरोना चाहिँ नाश हुन्छ भनेर उपहास गर्छ। त्यो विरोधको लागि चाहिँ विरोध हो। र गुरुङमा मैले भने निर्जीव धागोलाई सजीव बनाउन सक्ने, प्राणको सञ्चार गर्न सक्ने प्रत्यक्ष छ अहिले। त्यस्तो किसिमको चाहिँ अवस्था हो। र चाहिँ नि यी सबै कुराहरूमा हाम्रो भक्ति चाहिन्छ। भक्ति नभइकन शक्ति हुँदैन, शक्ति नभइकन सत हुँदैन, सत नभइकन मन्त्र सिद्धि हुँदैन। मैले अघि नै भने नेपालमा बसेर जापानको र अमेरिकाको चाहिँ समस्या के छ, समस्या पहिचान गर्न सक्छ। यहाँ चाहिँ जन्त्र मन्त्र तन्त्र गरेर चाहिँ जापान र अमेरिका नै बिरामी निको पार्न सक्छ। यस्तो किसिमको ज्ञान हामीमा चाहिँ नि छ। र अब अहिले चाहिँ नि नेपालमा धेरै चाहिँ आदिवासी जनजाति भूमिपुत्रहरू चाहिँ भनेर भने त्यो भूमिपुत्र बन्नलाई, आदिवासी हुनलाई त्यो आदिम सभ्यता र संस्कृति उनीहरूमा हुनु पर्यो। अघि मेसोपोटामियाको सभ्यता, बेबिलोनको सभ्यता, त्यो पानीले चाहिँ पुरिदियो त्यो सभ्यता र संस्कृति। त्यहाँ चाहिँ बलि दिएको पशुको मुटु कलेजोको जोखना हेरेर चाहिँ त्यसको सगुन बताउने चलन थियो। त्यो चलन त गुरुङमा अहिले पनि छ। मुटु कलेजोको जोखना हेर्ने, अरूमा छ त मुटु कलेजो जोखना हेर्ने, फल बताउन सक्ने। त्यस कारणले गुरुङहरू भनेको नेपालको भूमिपुत्र आदिवासी मध्येको आदिवासी हो। मुटु कलेजोको जोखना त्यो आदिम समयको, त्यसमा जोखना हेरेर फल बताउन सक्छ। तर अब हाम्रोमा भक्ति चाहियो, सत चाहियो, शक्ति चाहियो। त्यसपछि सबै कुराको निवारण गर्न चाहिँ सक्छ। यो कुरो चाहिँ पक्का हो।
यो मैले चाहिँ गुरुङ भइकन गुरुङको विज्ञापन गर्न खोजेको होइन। भोलि प्रत्यक्षमा चाहिँ नि देख्न सक्न पर्यो भनेदेखि यस्तो कुरो आउँछ। र अहिले चाहिँ पोल बाबुले भन्नुभयो अहिले लकडाउन आएको छ, सिल भनेको आएको छ। त्यो लकडाउन र सिल भनेको त गुरुङको चलन हो। वारी डाँडा पारी डाँडामा चाहिँ रोग आएको छ भनेदेखि गाउँको नाका नाकामा तगारो हालेर त्यसमा चाहिँ काँडाको बार हालेर भित्रको पनि बाहिर नजाने, बाहिरको भित्र नआउने, महामारी नै नआओस्। अहिले गाउँको नाका नाकामा चाहिँ चैतको पहिलो मङ्गलबार चाहिँ सिमले गर्ने, बार गर्ने, गाउँको सह बाहिर जान नदिने, बाहिरको रोग व्याधि भित्र आउन नदिने। अहिले पोखरातिर ढोटे संस्कृति खुब फस्ट आएको छ। त्यो ढोटे भनेको मर्दी खोलाको संस्कृति हो, पर्वततिरको संस्कृति हो। तर जहाँको संस्कृति भने गुरुङको संस्कृति हो। त्यो ढोटे भनेकै यस्तो किसिमको चाहिँ नि दोगदखालो मनसाउने, महामारी चाहिँ नि मनसाउने एउटा चाहिँ नि परम्परा हो। त्यस कारणले चाहिँ नि पेय पढ्ने, जिउँदो मन्त्र जप्ने, अनि मट्याग्रले चाहिँ नि बाण हान्ने। अनि त्यसमा चाहिँ नि मन्त्र मात्रै भएर हुँदैन, तन्त्र भनेको विषयवस्तु। त्यस्ता किसिमका कुराहरू हामीसँग चाहिँ नि छन्। त्यस कारणले शिवमी सबमै मरेको मान्छे बचाउन पनि सक्छ। जापान र चाहिँ अमेरिकाको चाहिँ कुरो समस्या पनि उसले बताउन सक्छ, बिरामीलाई पनि बचाउन सक्छ। त्यो कुरो प्रत्यक्ष हो। त्यस कारणले आज चाहिँ तमु होला सोझादीले जुन कार्यक्रमको आयोजना गरेको छ यो त एउटा विज्ञापन मात्रै हो। यो कुरालाई चाहिँ नि पछि हामीले विस्तृत रूपमा व्याख्या र विश्लेषण गर्न सक्छौँ। र अब यति हुँदै हामीले आफ्नो पहिचान दिँदै गर्नुपर्छ, अन्तर्राष्ट्रमा यसको पहिचान दिँदै गर्नुपर्छ। अहिले चाहिँ नि इन्टेन्जिबल कल्चरल हेरिटेज, अमूर्त सांस्कृतिक सम्पदाको चाहिँ खुब महत्त्व बढ्दै आएको छ। र हामीले पनि आफ्नो चाहिँ अमूर्त सांस्कृतिक सम्पदा, हाम्रो पेयमा के छ, लुमा के छ, आइगो चाहिँ तोता स्योतामा के छ, ती सबै कुराहरू हामीले बुझेर त्यसको चाहिँ सद्ज्ञान सद्बुद्धिद्वारा त्यसलाई चाहिँ हामीले बचाउन सक्नुपर्छ। किनभने गुरुङहरूमा मधेसको चेपाङ र थारूको कुडियान मान्छेले ठक्लकै मार्न सक्ने कुडियान पनि छ। भोटेको सद्ज्ञान, मरेको मान्छेले बचाउन सक्ने सद्ज्ञान पनि छ गुरुङमा। आफ्नै पहाडको यहाँको हिमालको ठुलो छहारा, ठुलो पहरा, डाँडा काँडाको चाहिँ नि प्राकृतिक स्रोतको शक्ति पनि गुरुङमा छ। त्यस कारणले चाहिँ नि यो हाम्रो चाहिँ सम्पदा हो। यो सम्पदालाई चाहिँ नि जगेर नगर्ने चाहिँ नि काम पुरोहितहरूको, पिँढीहरूको, तन्त्र मन्त्र गर्नेहरूको सहयोग र वातावरण बनाइदिने चाहिँ काम यस्तै तमु योला सोझादी यस्ता सङ्घ संस्थाको हो। र आजको कार्यक्रम सफल होस्। र अब चाहिँ नि यो कोरोना महामारीबाट गुरुङहरू मात्रै नभइकन, नेपाल मात्रै नभइकन यो विश्वले नै यसबाट चाहिँ नि निवारण गरेर शान्तिको सास फेर्न पाओस्। मेरो त्यही शुभकामना छ। ल धन्यवाद। धन्यवाद हाम्रो प्राध्यापक डाक्टर जगमान गुरुङ सरलाई र दुवै अध्यक्षज्यूहरूलाई पनि। हामीले अहिले फ्लायर देखाइरहेका छौँ भोलिको सत्रको। भोलि पनि हामीसँग दुईवटा सत्रहरू रहनेछन्। पहिलो सत्रमा 5 देखि 7 बजे तमु उद्यमी व्यवसायीको सत्र रहनेछ, जसमा माफ गर्नुहोला तमुदी कोलोराडो अमेरिकाका सदस्य सरिता गुरुङज्यूले सहजीकरण गर्नुहुनेछ भने त्यसको अध्यक्षता माइती नेपालका अध्यक्ष अनुराधा गुरुङ कोइरालाले गर्नुहुनेछ, जसमा तमु समाज जर्मनीका अध्यक्ष लालबहादुर गुरुङले स्वागत मन्तव्य दिनुहुनेछ भने तमु समाज पोर्चुगलका अध्यक्ष विकास गुरुङले धन्यवाद ज्ञापन गर्नुहुनेछ भने हाम्रा वक्ताहरू हुनुहुनेछ भाटभटिनीका मिनबहादुर गुरुङज्यू, जिएमई जापानका ओम गुरुङज्यू र गण्डकी रेनबो ट्राउटका लक्षिण गुरुङज्यू। र यसै गरी हाम्रो दोस्रो सत्र चाहिँ हाम्रो औपचारिक कार्यक्रम हुनेछ, जसमा तमुयुलो सोझदी गुरुङ राष्ट्रिय परिषदका महासचिव सूर्यबहादुर गुरुङले सहजीकरण गर्नुहुनेछ भने अध्यक्षता अन्तर्राष्ट्रिय तमु परिषद र तमु हिलो सोझदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङज्यूले गर्नुहुनेछ। र दोस्रो सत्रका प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङ, जो प्रदेश 4 का गण्डकी प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, र विशिष्ट अतिथिमा माननीय पार्वत गुरुङ, जो मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। र यसै गरी हाम्रा अतिथिहरू हुनुहुन्छ नेकपाबाट देव गुरुङज्यू, नेपाली काङ्ग्रेसबाट इन्द्रबहादुर गुरुङज्यू र जनता समाजवादी पार्टीबाट गणेशमान गुरुङज्यू, जसमा तमुदी युकेका अध्यक्ष नन्दजङ गुरुङले स्वागत मन्तव्य दिनुहुनेछ। र यसै गरी
प्रमुख अतिथिबाट पनि हाम्रो मन्तव्य रहनेछ र विशेष अतिथिबाट र अतिथिज्यूहरूबाट पनि मन्तव्य रहनेछ र तमुटो हिउला हङकङका अध्यक्ष विजय गुरुङज्यूले धन्यवाद ज्ञापन गर्नुहुनेछ। धन्यवाद। श्रीदाई, ओभर टु यू। अन्त बहिनी, भोलिको त्यो औपचारिक कार्यक्रम पछाडि केही मनोरञ्जनको कार्यक्रम पनि रहेको यहाँलाई जानकारी गराउँदै लाइभ यहीँ